क्रिश्चियन र क्रिश्चियन र इजरायल इजरायल राष्ट्र जो छ इजरायल राष्ट्र जो छ क्रिश्चियन र इजरायल राष्ट्रमा के भिन्नता छ अनि कति चोटी हामीले हाम्रो स्तर बुझेका हुँदैनौ अनि हाम्रो स्तर नबुझेपछि हाम्रो भ्यालु अथवा हाम्रो मूल्यलाई हामीले अवलोकन नगरेपछि चाहिँ अन्त त्यसै पनि हरेस लागेर जान्छ म तपाईँलाई आज उत्साहको कुरा बताउन चाहन्छु क्रिश्चियन भनेको के हो क्रिश्चियन हुनु भनेको के हो मैले उहाँ हङकङमा बताएँ तर क्रिश्चियन भनेको के हो यो चाहिँ हामी सबैले सुन्नुहोस् है बुझिराख्नुहोस् जुन दिन तपाईँले कुनै न कुनै दिन प्रभु यीशु मसीहलाई बाइबलको वचन विश्वास गरेर प्रभु म पापी हो साँच्चै तपाईँदेखि बाहेक अर्को सृष्टिकर्ता छैन तपाईँको रगतले मेरो पाप धोइदिनुहोस् त भन्नुभएको छ नि त्यही अनि तपाईँले त्यति भनिसकेपछि तपाईँको मनमा अब प्रभु छोडेर म मूर्ति पूजा गर्न नपरोस् जाँड रक्सी खान नपरोस् प्रभुलाई छोडेर फर्केर जान नपरोस् भन्ने कुराहरू नै गाडिएको छ नि त त्यो गाडिएको कुरा चाहिँ बाइबलले भन्छ तपाईँले दारा खिचेर राम्रो खाना खाएर बाइबल पढेर भएको होइन त्यो विश्वासलाई प्रभुले रोपिदिएको हुन्छ प्रभुले रोपेको हुन्छ अनि प्रभुले रोप्नु मात्रै होइन विश्वासको कर्ता अनि सिद्ध तुल्याउनु भनेपछि मैले रोपेको पनि हो उमार्छु पनि जसलाई अन्तसम्म लान्छु भनेर भन्नुहुन्छ त्यो त हिब्रूको किताब 12 अध्यायमा यो कुरा पाउँछ अनि मैले थप्याउँछु त्यो त तपाईँ र म कतिचोटि हत्ता लिनु हुँदैन हतास्ती हुनु हुँदैन हो मलाई पनि एक समयमा त्यस्तो लाग्थ्यो क्या कस्तो कस्तो लाग्थ्यो क्रिस्चियन भएर पनि कता कता सङ्गति सङ्गतिमा जाँदा चाहिँ धेरै आनन्द भएको फेरि सङ्गतिदेखि एक्लै हुँदा परिस्थिति आउँदा कति पापमा पनि गिर्दा ला के भयो अरे भन्ला जस्तो त्यस्तो लाग्थ्यो तर त्यसले गर्दा हिब्रूको किताब 12 अध्यायमा पनि एउटा कुरा आउँछ के भन्छ भनेदेखि चाहिँ दुई पद हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने अब फिलिपी एकरको छ पद फिलिपी एकरको छ पद यस कुरामा म निश्चित छु जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ अथवा विश्वास रोपी दिनुभयो मुक्ति दिनुभयो पाप क्षमा दिनुभयो आफ्नो छोरा बनाउनु भयो उहाँले नै यीशु ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ सबैले प्रभुले सुरु गरेको एउटा पापी मान्छेको निम्ति मरिदिएर अनि रगत बगाएर त्यो धोइदिएको स्वभाव पारेर आफ्नो छोरा बनाएको अनि भन्नुहुँदैछ अब यीशु ख्रीष्टको दिनसम्म म आफै पुरा गर्छु म चाहिँ त्यति साह्रो हामी अविश्वासयोग्य रहँदा पनि म चाहिँ विश्वासयोग्य भइ नै बस्नुहुन्छ अनि जब यो कुरा हामी बुझ्छौँ अरे मभित्र आउने प्रभुजी विश्वासयोग्य हो भने त मलाई छोड्दिनँ भन्नुहुँदैछ मभित्र भएको काम पुरा गर्नुहुँदैछ भने चाहिँ आँट आउनुपर्छ आँट पहिला मलाई सैतनसँग साह्रै डर लाग्छ सैतन भनेपछि डर लाग्ने अब त्यसै पनि तर अहिले सैतनलाई यीशुको नाममा उठबस गराउने अधिकार मेरो किनभने प्रभु यीशु मसीह आउनुभन्दा अगाडि पनि सैतन हारेको थिएन अदनको बगैँचामा हारेको थिएन तर प्रभु यीशु मसीह आउँदाखेरि चाहिँ प्रभु यीशु मसीह क्रुसमा सैतन क्रुसमा सैतनलाई हराइदिएको त्यही प्रभुजी मेरो हृदयमा बस्नुहुन्छ त्यता म सैतनलाई प्रभु यीशु मसीहको नाममा घरिघरि हराउन सक्छु मेरो बलले सैतनलाई घरिघरि हराउन सक्छु अब जब त्यो आँट आउँछ त्यहाँबाट हाम्रो क्रिस्चियन जीवन एक्साइटिङ हुन्छ उत्तेजित हुन्छ मजा आउँछ हामीलाई क्रिस्चियन जीवन डल हुँदैन बोरिङ हुँदैन अब त्यसले गर्दा क्रिस्चियन भनेको चाहिँ के हो क्रिस्चियनले आफ्नो मूल्य जानेको छैन क्रिस्चियन को भनेको सैतनले यसले जतिसक्दो नजानोस् नबुझोस् निराश भएर बसोस् निरुत्साहित होस् यो हतोत्साहित होस् यो जतिसक्दो विचलनी होस् जतिसक्दो यसले प्रार्थना गर्दा पर फरेन नभएको बाउलाई अलिकति कन्जेसन हुँदै हुँदै हेलो हेलो भन्दा उता बेला बेला हेलो हेलो आएको जस्तो मात्रै होस् यसलाई यसको बाउ चाहिँ टाढो भएको जस्तो फिल गराइदिन्छु भनेर त्यस्तो बनाइदिएको तर प्रार्थना गर्दा पनि कहाँ गयो कता गयो हो कि होइन भने जस्तो पनि बनाइदिन्छ मैले पनि भएको यस्तो कुरा तर त्यस्तो होइन त्यसले गर्दा क्रिस्चियन भनेको चाहिँ के हो भन्दा बत्तीको किताब 11 अध्यायको 11 पदमा पहिला पढ्नु फेरि पढ्नु बिस्तारै बताउनु त्यहाँनिर सुन्नुहोस् म पढ्दैछु तपाईँले ढिलो गर्नु भनेको म तिमीलाई साँचो भन्दछु स्त्रीहरूबाट जन्मनहरूमध्ये बत्तीसमा दिने युना भन्दा ठुलो कहीँ उठेको छैन तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा ठुलो हुन्छ अब बत्तीसमा दिने युना चाहिँ क्रिस्चियन होइन सबजना भन्छ के होइन चाहिँ इजरायली हो त्यता हेर्नु सबजना बत्तीसमा दिने युना चाहिँ अब इजरायलको इतिहास सुरु भयो अब तपाईँले हेर्नु भने अब्राहमलाई प्रभुले बोलाउनु भयो अब्राहम युदी हो
उसको नाति पनातिले स्वर्गदूतसँग झगडा गर्दा उसको नाम इजरायली भएको त्यहाँबाट पछाडि युदी नभनेर इजरायली इजरायली भन्दै ल्याएको इजरायललाई प्रभुले हिजो पनि मैले बताएँ भौतिक आशिष दिनुभयो सुन चाँदीहरू दिनुभयो राज्य दिनुभयो अहिले पनि हमासको विरुद्धमा उता मुस्लिम कन्ट्रिजको विरुद्धमा लडाइको लडाइकै छ अनि बिचरा कतिजना क्रिस्चियनले अहिले पनि नबुझेर इजरायलको लागि प्रभु इजरायललाई बचाउनुहोस् प्रभु इजरायललाई बचाउनुहोस् भनेर प्रार्थना गर्छन् म चाहिँ त्यस्तो साह्रो त्यसपट्टि जाँदिनँ किन भन्दा प्रभुले जति इजरायललाई प्रेम गर्नुहुन्छ त्यति अफगानिस्तानमा पनि फरक हुन्छ अनि अफगानिस्तान र इजरायलमा केही फरक छैन खालि त्यो जग्गालाई प्रभुले एटेन्सन दिएको ध्यान दिएको चाहिँ प्रभु यीशुमसीह त्यहाँ जन्मिनु भएको हो त्यहाँ मन्दिर थियो त्यसले गर्दा त्यो मन्दिरको कारणले गर्दा प्रभु फेरि आउने भएको कारण चाहिँ त्यो ल्यान्ड इम्पोर्टेन्ट छ ल्यान्डको विशेष भाग इम्पोर्टेन्ट हो मान्छे चाहिँ अफगानिस्तानको पाकिस्तानको इजरायलको सिक्किमको मकाउको बराबरै प्रेम गर्नुहुन्छ त्यसले गर्दा कसैले पनि पार्टिकुलरली पुरानो नियम टिभी इजरायलको शान्तिको लागि प्रार्थना गरेर अबै हाम्रो भन्छ तर इजरायलीहरूले चाहिँ क्रिस्चियनलाई चाहिँ थुइ थुइ गरेर थुक्दै गरेको भिडियो हेरेको छ ट्याप्पै मन पराउँछ यीशु ख्रिस्ट भनेपछि त बरु उसको लागि बरु कोब्रासँग निस्केको जति त्यति साह्रो घृणा गर्छ त्यसले इजरायलको लागि किन मात्रै फास्टिङ गर्ने अफगानिस्तानको लागि पनि बस्छ नि मलेसियाको लागि पनि बस्छ मकाउको लागि पनि बस्छ त्यो त कतिचोटि हामी शिक्षा राम्रो नबुझ्दाखेरि एकोरिएर कुदेका हुन्छौँ अब म तपाईँलाई बताउँदैछु परमेश्वरले इजरायल राष्ट्रलाई चुनेको निकालेको संसारभरि सुसमाचार फैलाउनुलाई चुनेको अनि चुनिसकेपछि अब इजरायल राष्ट्रलाई संसारको भौतिक कुरा भौतिक शत्रु भौतिक मन्दिर भौतिक ड्रेस सबै भौतिक पशु प्राणीहरू पनि भौतिक बलिदान पनि भौतिक हुँदै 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 टक्कै पलाखीको किताबमा आएपछि परमेश्वरलाई वाक वाक आयो वाक वाक भनेको ए कोही बहादुरी मान्छे छ भने मन्दिरको दैलो बन्द गर्दे मलाई चाहिँदैन बलिदान मन्दिरसँग खुसी छैन यो जातिसँग खुसी छैन यो जाति अब अन्धा भएर जान्छ भनेपछि मलाकीको किताबमा आएपछि इजरायलको धेर थोर च्याप्टर बन्द भएको जबसम्म प्रभु यीशुमसीह देखा पर्नुहुन्न संसारमा त्यो अन्तिम प्रस्ताव गर्ने समय आउँदैन तबसम्म केही पनि हुँदैन त्यसले गर्दाखेरि अब यो इजरायल राष्ट्र चाहिँ धन सम्पत्ति सबै सम्पन्न शत्रु सबै यस्तो हराउँदै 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 आएको थियो तरै पनि अब अब्राहमबाट इजाकबाट याकुबबाट रुथबाट नोमीबाट सन्तान जन्मिनु परेको कारण प्रभु यीशुमसीह त्यही गोखमा त्यही वंशावलीमा जन्मिँदाखेरि चाहिँ अब प्रभु यीशुमसीह आउने बेलामा चाहिँ पुरानो नियमको एउटा फोर रनर भनौँ फोर रनर भनेको अग्रदूत भनौँ अथवा टर्चलाइट देखाएर लु आउने बेला भए अब चाहिँ म चाहिँ बाटो तयार मात्रै पार्न आएको यहाँ मकाउको बोर्डरसम्म मात्रै आएको त्यहाँबाट मकाउदेखि उता चाहिँ पस्न सक्दिनँ भन्नेलाई चाहिँ बत्तिसमा दिने हिँड्न भन्छ त्यो चाहिँ पुरानो नामको नियमको चाहिँ उसको अगम वक्ता हो भविष्य वक्ता हो तर बाइबलले भन्छ सुन्नुहोस् स्त्रीबाट जन्मनेहरू मान्छे मध्ये चाहिँ आदमदेखि लिएर गएर चाहिँ पुरानो नियमको प्रभु यीशुमसीह आउनुभन्दा अगाडि चाहिँ बत्तिसमा दिने हिउँना जतिको ठुलो चाहिँ कोही पनि आएन अरे बत्तिसमा दिने हिउँना चाहिँ पुरानो नियमको लास्ट हो किन लास्ट अनि किन ठुलो भनेको भन्दा चाहिँ उसले चाहिँ प्रभु यीशुमसीहको बाटो देखाउँदै आएर बाटो तयार पार भन्यो अनि उसले भनेन कि संसारको इजरायलको राज्य आउँदैछ प्रस्ताव गरेर भनेन स्वर्गको राज्य आउँदैछ त्यति निजेलसम्म चाहिँ इजरायलको राज्य भन्नुहोस् त इजरायलको राज्य तर अब इजरायलको राज्य होइन अब चाहिँ यहाँदेखि उता स्वर्गको राज्य आउँदैछ बाटो तयार पार भनेर ठ्याक्कै त्यहाँ गेटसम्म ल्याइदिएर ऊ फर्केर गयो उसलाई क्रिस्चियन भन्दैन उसलाई चाहिँ इजरायली भन्छ अब यो इजरायली मान्छे तरै पनि आदमको सन्तानदेखि यो बत्तिसमा दिने युन्नासम्म आउँदाखेरि त्यतिको वीर त्यतिको ठुलो मान्छे चाहिँ जन्मेको थिएन अरे अब यहाँसम्म आए अब विचार गर्नुहोस् बत्तिसमा दिने युन्ना चाहिँ यहाँसम्म आए अब यहाँदेखि प्रभु यीशुमसीह आउनुभयो त्यहाँबाट एउटा लुते क्रिस्चियन आयो लुते क्रिस्चियन भनेको चाहिँ मत्तु झत्तु एक नम्बरको बिग्रेको बिग्रल मानिलिउँ दसवटा गुडी भएको ब्याङ्क घुटाएको चोरेको लफङ्गा एउटा मान्छे आयो मत्तु अब त्यसले प्रभु यीशुमसीहलाई प्रभु म पापी हो भन्यो गोजीमा एक पैसा पनि छैन नुङ पनि काटेको छैन दारी पनि काटेको छैन एक पैसा गोजीमा पनि छैन भनेदेखि चाहिँ स्वर्गलाई सोध्नुहोस् को ठुलो हो भन्दाखेरि चाहिँ बाइबलले भन्छ यो बत्तिसमा दिने युन्ना पुरानो नियमको ठुलो आदमभन्दा पनि ठुलो अब्राहमभन्दा पनि ठुलो मुसाभन्दा पनि ठुलो एलियाभन्दा पनि ठुलो यर्मियाभन्दा पनि ठुलो त्यो बत्तिसमा दिने युन्ना तर यो बत्तिसमा दिने युन्ना भन्दा चाहिँ यो लुते क्रिस्चियन ठुलो भन्छ को क्रिस्चियन ठुलो अरे भन्छ त्यो हो कि चाहिँ पढ्नु थियो मैले भनेको सबजना
अहिले अघिसम्म चाहिँ इजरायलको राज्य है, सुन्नुहोस् है, इजरायलको राज्य अहिलेसम्म भौतिक संसारको, तर स्वर्गको राज्य आउँदैछ अब प्रस्ताव गरेर भनेर ठ्याक्कै ल्याइराखेर चाहिँ ऊ गयो अनि स्वर्गको राज्यमा चाहिँ कस्तो आयो, लफङ्गा मातेको बिग्रेको खत्तम संसारको एक पञ्ची पैसा नभएको अब संसारको गतिग्रस गएको मान्छेले हे यीशु हे प्रभु म पापी हो मेरो हृदयमा आउनेछ भन्ने बित्तिकै ऊ चाहिँ क्रिस्चियन भयो स्वर्गको राज्यको लागि, इजरायली भर्सेस क्रिस्चियन, बत्तिसमा दिने युना चाहिँ इजरायली हो, यता लुते क्रिस्चियन अहिले भर्खर ग्रहण गरेको मत चाहिँ क्रिस्चियन हो चाहिँ। अब यो क्रिस्चियनलाई चाहिँ बाइबलले स्वर्गले चाहिँ के भन्छ भने चाहिँ अब्राहमभन्दा ठुलो यो क्रिस्चियन भन्छ, तपाईँले बाइबलको कुरा पत्याउनुपर्छ, मुसाभन्दा ठुलो यो क्रिस्चियन भन्छ, एलिया यर्मीभन्दा ठुलो यो क्रिस्चियन भन्छ। अब कसरी म तपाईँलाई बताइदिन्छु हो कि हेर्नुहोस् त तपाईँ हामीसँग, अब तपाईँले यहाँ मुसालाई उभ्याउनुहोस् उदाहरणको लागि, दानियल पनि ल्याउनुहोस्, मुसा र दानियल पुरानो नियमको भयङ्कर भयङ्कर मान्छेहरू ल्याउनुहोस् दुईजना, अनि यतापट्टि चाहिँ लुते क्रिस्चियन राख्नुहोस्, अब लुते क्रिस्चियन चाहिँ थर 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 कामिरहेको छ, अहिले पनि क्रिस्चियनले आफ्नो भेल्यु नबुझेर त्यसै म तुच्छ निगममा तुच्छ निगममा केही गर्न सक्दिनँ हुँदैन त के हो भनेर एकदम थर थर कामिरहेको छ। तर अब स्वर्गले इन्टरभ्यू लिँदैछ, सुन्नुहोस् मुसालाई सोध्नु है पहिला, सुन्नुहोस् है मुसा मुसा तिमी त त्यत्रो लाल समुद्र पार तार्यौ, तिमीले त्यत्रो 12-13 लाख इजरायलीलाई बाटो डोर्यायौ, तिमी त के भन्छ सिनाई पर्वतमा परमेश्वरसँग 40 दिनसम्म आम्ने सामने बस्यौ अरे, हन बाइबलले भन्दैछ तिमी भन्दा यो लुते क्रिस्चियन ठुलो भन्दैछ, कसरी मुसाले भन्छ, सुन्नुहोस् न त मैले तपाईँलाई प्याराफ्रेज गरेको, प्याराफ्रेज भनेको व्याख्या गरेर भनेको, हाम्रो चाहिँ समयमा हामीले परमेश्वरलाई बाबु भन्न पाइँदैन थियो, के भन्न पाइँदैन थियो, हामीले परमेश्वरलाई न्यायाधीश जज सृष्टिकर्ता परमेश्वर न्यायकर्ता भनेर भयङ्कर प्रकारले बोल्नु पर्थ्यो, लुतेले चाहिँ बाउ भन्न पाउँछ उही ठुलो हो, पुरानो नियममा कहीँ पनि तपाईँले इजरायललाई परमेश्वर इजरायलले परमेश्वरलाई बाउ भन्ने अधिकार थियो, यो परमेश्वर समृद्धशाली भयज्ञ खतरा, त्यो त पुरानो नियमको प्रार्थना के छ, टेरिबल डरलाग्दो भययोग्य त्यस्तो खालको मैले सुनेको थिएँ, परमेश्वरलाई परमेश्वर भनेको चाहिँ न्यायाधीश भनेको कहिले पनि बाउ भन्न पाउँदैन थियो, लुतेले चाहिँ के भन्न पाउँछ अरे सबै भन्नुहोस्, एक नम्बर पोइन्ट। दोस्रो, हाम्रो समयमा चाहिँ हामीले जहिले पशु प्राणी बलिदान गर्नु पर्थ्यो, तर लुतेको लागि चाहिँ स्वयं परमेश्वर आएर मर्नुभयो, लुते नै ठुलो कतिवटा लुतेको लागि चाहिँ को आएर मरेको, आफ्नो अधिकार बुझ्नुपर्छ म कतिको हुँ भनेर, भने हटाउँछ नभए त तुच्छ निकम मुसाले गरेको त्यो काम देखेर गोलियतलाई लडाएको देखेर छक्कै परेर हो त्यस्तो होइन। अब थर्ड, हामीले काटेको पशु मारेको पशु मरेको मरेकै हुन्थ्यो, लुतेको लागि चाहिँ प्रभु यीशु मसीह बौरी कतिवटा भयो। हाम्रो समयमा चाहिँ इजरायलमा यरुसलेममा मन्दिरमा जानु पर्थ्यो, तर लुतेको चाहिँ मुटुमै मन्दिर कतिवटा भयो, हाम्रो पाप चाहिँ पशुको रगतले ढाकछोप मात्रै गर्थ्यो, लुते क्रिस्चियनको पाप चाहिँ यीशुको रगतले धोइदिन्छ कतिवटा भयो। अब अझै मेन कुरा बताउँछु, हाम्रो समयमा चाहिँ परमेश्वरको पवित्र आत्मा परमेश्वरको पवित्र आत्मा आउनुहुन्थ्यो, तर कहिले पनि हृदयमा बस्नुहुन्नथ्यो, टाउका माथि बस्नुहुन्थ्यो, लुतेको चाहिँ मुटुभित्रै बस्नुहुन्छ कतिवटा भयो, मैले भनेको हो कि हेर्नुहोस् लाउनुहोस् त न्यायकर्ताको किताबमा, त्यसले गर्दा दानियल अङ्कले भन्नुहुन्थ्यो नाच्नु नि हो, कोही बेला त क्रिस्चियनहरू ग्रुप ग्रुप भन्नुहुन्थ्यो, आज बिचरा क्रिस्चियन कहाँ पलङमुनि बसेर स्याँ स्याएर फ्याँफ्याँ गरेर रोला जस्तो गरेर भरे भरे आइजना भनेर सङ्गतिमा निस्किन्छ, यस्तो गर्नु पर्दैन, न्यायकर्ताको किताबमा आउनुहोस् त, न्यायकर्ताको किताबमा 6 अध्यायमा आउनुहोस् हो कि हेर्नुहोस्, पुरानो नियममा चाहिँ परमेश्वरको आत्मा, म बिस्तारै बताउँछु नि, न्यायकर्ताको किताब 6 अध्यायमा आउँछ, 6 अध्यायमा आउनुभयो,
अध्यायको तपाईँले कतिजना इङ्ग्लिस बाइबल छ नि, मैले भनेको कुरा चाहिँ हो के होइन रहेछ तपाईँले कसी लगाएर हेर्दा पनि हुन्छ। न्यायकर्ताको किताब 6:34 इङ्ग्लिसमा पढ्नुहोस्, The Spirit of the Lord came upon Gideon, and he blew a trumpet, and Abiezer was gathered after him. पुरानो नियममा परमेश्वर आउनुहुन्थ्यो तर आएर चाहिँ कहाँ बस्नुहुन्थ्यो आत्माद्वारा भन्दा चाहिँ जहिले पनि लेखेको छ अपन, इङ्ग्लिसमा अपन भनेको चाहिँ नेपालीमा माथि भन्नुहोस्। अब मानिस जहिले नमुना बताउँछ नि भन्दा ताकि भित्र जाओस् भने आमाले मुला काटेर नाङ्लोमा त्यहाँदेखि अचार बनाउनुलाई छानामाथि सुकाएको छ अरे, अन्त कान्छीलाई ए कान्छी पानी पर्ला जस्तो भयो छानामाथि मुला काटेर सुकाएको छ भन्दा कान्छी टाँडमुनि कुछिन् कि छानामाथि कुछिन्? माथि भनेको कता हो? टाँडमुनि हो, माथि भनेको बुझ्यो नि त। त्यसले गर्दा परमेश्वरको आत्मा चाहिँ अब कहाँ कहाँ लेखेको छ पढ्दै जानुहोस्। न्यायकर्ता 3:10 पढ्नुहोस्, अनि तपाईँले पुरानो नियम मलाखीको किताबसम्म हेर्नुहोस्, बत्तीसमा दिने युनासम्म हेर्नुहोस्, इजरायलीसम्म परमेश्वरको आत्मा कहिले पनि मुठुभित्र अथवा हृदयभित्र आएर बस्नु भएको छैन, खालि माथि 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 भनेको छ। न्यायकर्ता 3:10 पढ्नुहोस्, अनि परमप्रभुका आत्मा उनी माथि आउनुभयो। 11:29 पढ्नुहोस् छिटो, 11 तब परमप्रभुको आत्मा युक्तहमाथि आउनुभयो। 14:6 पढ्नुहोस्, अनि परमप्रभुको आत्मा सामर्थ्यसित उनीमाथि आउनुभयो। 19 पनि पढ्नुहोस्, 14:19, अनि परमप्रभुको आत्मा सामर्थ्यसित उनीमाथि आउनुभयो। हेर्नु तपाईँले यस्तो कुरा कहीँ सुन्नुभएको छ? यता हेर्नु सक्छ, परमप्रभुको आत्मा आउनुहुन्थ्यो स्यामसनमाथि आउने बित्तिकै स्यामसन शक्तिशाली हुन्थ्यो, गधाको बङ्गारा टिप्थ्यो स्यामसन, भित्र त मसल भएर होइन, स्यामसनले 4 किलो भात र मासु खाएर पनि होइन, स्यामसन माथि आत्मा आइसक्यो, स्यामसनले गधाको बङ्गारा टिप्थ्यो, 1000 मान्छेलाई खलास गर्थ्यो ठिक्कै ठाउँमा, फेरि आत्मा सट्टै छोडेर जानुहुन्थ्यो, एकछिन छोडेर दलिलासँग घुमिरहेको हुन्थ्यो बजार, अर्को फेरि यता हेर्नुहोस् स्यामसनमाथि फेरि परमेश्वरको आत्मा आउँथ्यो, 9 क्विन्टल भन्नु सबजना, 9 क्विन्टलको फलामको गेट बोकेर माथि लगेर बाँसको थाङ्रा जस्तो फेकिदियो तगाएर, फेरि परमप्रभुको आत्माले सटै छोडेर गयो, एकछिन छोडेर दलिलासँग हो कि अर्को तिम्नामा अर्को केटीसँग घुमिरहेको। त्यही त पुरानो नियममा चाहिँ परमेश्वरको आत्मा आउनुहुन्थ्यो, दाउद भन्नुहुन्छ कि जोसुकै भन्नुहोस्, दाउदको पनि माथि परमप्रभुको आत्मा आउनुहुन्थ्यो, भित्र हृदयमा पस्नुहुन्नथ्यो, भित्र हृदयमा नपसेको कारणले गर्दा बाहिर सामर्थ्यसँग आत्मा आउँदा सिंह मारेको मारेन, भालु मारेको मारेन, तर के चाहिँ मार्न सक्यो? अभिलाषा मारे, भित्र हृदय पुरै थियो दाउद, 7 स्वास्नी थियो उसको, 7 स्वास्नी भएको मान्छेको चरित्र कस्तो हुन्छ? तपाईँलाई अहिले दाउद दाउद भनेर आई लभ यु भन्नुहुन्छ र दाउदले भेट्यो भने तपाईँलाई चट्टै काटेर मार्थ्यो, त्यस्तो डरलाग्दो मान्छे, राम्रो मान्छे होइन दाउद। दाउदको छेउमा एउटा बाराक भन्ने मान्छे, के अरे रेकाब र बाना भन्ने मान्छे आएको थियो, हजुर यस्तो यस्तो भयो भने यसो गर्छ काटेर मार्थे, 2 टुक्रा छप्पै छैन टाउको काटेर मार्थे, रुट एकदम मान्छे खतरा, कुटनीतिले भरिएको, राजनीतिले भरिएको, लोभले भरिएको, सिंहासनले भरिएको, केटीले भरिएको, एकदम त्यस्तो हृदय हुन्थ्यो पुरानो नियमको मान्छे, कसैको पनि हृदय शुद्ध हुँदैन, कहिले पनि पुरानो नियमको मान्छेको कहिले पनि पवित्र आत्माभित्र बस्न सक्नुहुन्थ्यो, खालि माथि आउँथ्यो, खालि माथि आउँथ्यो, अनि माथि आएर वीरताको काम गर्थ्यो, भित्र हारको जीवन हुन्थ्यो। त्यही पुरानो नियम जहिले त्यस्तो सुन्नुहोस्, त्यही त तपाईँले वीर मान्छेहरूको हिस्ट्री हेर्नुहोस्, पुरानो नियममा त्यस्तो छ, बाहिरी पुरुषार्थ देखाएको, भित्र एकदमै खोपो, त्यस्तै हुन्थ्यो। त्यसले गर्दाखेरि अब तपाईँलाई थाहा होस्, यति तपाईँले अध्ययन पनि गर्नुहोस् हो कि होइन रहेछ, त्यो तिमोथी निकोबानले भनेको चाहिँ पुरानो नियममा चाहिँ कहिले हृदयभित्र प्रभुको आत्मा आउँदैन थियो, माथि मात्रै आउँथ्यो भनेर भने खोजी गर्नुहोस्। कहीँ पनि तपाईँले पुरानो नियममा मान्छेको हृदयभित्र आत्मा आएको देख्नुभएकोदेखि चाहिँ म तपाईँलाई बक्सिस दिइहाल्छु। अब सुन्नुहोस्, अब मसाले के अरे यहाँनिर मसाले के भन्यो, हाम्रो चाहिँ आत्मा टाउको माथि आउनुहुन्थ्यो, सामर्थ्यको काम गर्नुहुन्थ्यो, तर लुटेको चाहिँ हृदयभित्रै आएर बस्नुहुन्छ भन्छ एक। अब अर्को पनि पोइन्ट भनेर चाहिँ कसरी हृदयभित्र आउँछ बाबा, भजनको किताब 51 अलिकति तलमाथि भयो पाप भयो कि त त्यो आत्माले छोडेर गयो, भजनको किताब 51 आउँछ, सिकाउन दिएको यहाँ पाउँछ, तपाईँको आत्मा मदेखि नलैजानुहोस् भनेर लेखेको पाउँछ,
तपाईँको उपस्थितिबाट मलाई ननिकाल्नुहोस् र तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्। एकजनाको नाम भन्नुहोस् त, कसकोबाट आत्मा छोडेर गयो? सावल भन्नुहोस् न। सावलले निकै बोर्डर बोर्डर क्रस गरेर गएको थियो, आत्माले छोडेर सट्टै गएपछि सावल एकछिन भेडी डोलढङ्गा बजाउने भुगिहाल्यो, भूत खेलाउने। त्यो त पुरानो नियममा चाहिँ आत्माले छोडेर पनि जानुहुन्थ्यो, तर नयाँ नियममा चाहिँ मसाले भन्दैछ यही लुते ठुलो हो, मभन्दा अब्राह्मभन्दा पनि ठुलो भनिन्छ स्वर्गले भनेको, मैले भनेको होइन, दानियलभन्दा पनि ठुलो हो यो चाहिँ लुते भन्दैछ। मैले तपाईँलाई बुझाउनको लागि भनेको। अनि उसले के भन्यो, हाम्रो त मन्दिरमा जानु पर्थ्यो, उसको त मन्दिरै मुटुमा छ, हामीले परमेश्वरलाई परमेश्वर भन्नु पर्थ्यो, उसले त बाउ भन्न पाउँछ, रोमी 8:15 अनुसार हाम्रो निम्ति त पशु प्राणी मर्यो, उसको लागि त प्रभु यीशु मसीह नै आएर मर्नु भयो भन्दैछ। कति राम्रो हो कि बाइबलमा छ कि छैन यो कुरा छ। त्यसले गर्दा हाम्रो त पाप ढाकिन्थ्यो, माथि लुतेको पाप त धोइन्छ। अनि भन्दैछ हाम्रो त आत्मा आएर टाउको माथि बस्नुहुन्थ्यो, उसको त हृदयभित्र बस्नुहुन्छ भन्दैछ। त्यसो भन्दै भन्दै लाँदैछ। अब हो कि हेर्नुहोस् नयाँ नियमको क्रिस्चियनको चाहिँ हृदयभित्र आत्मा आएर बस्नु मात्रै होइन, सधैँको लागि आएर बसेको। त्यस्तो भयङ्कर कथा, त्यस्तो त्यसले त हामी म भयङ्कर भएको होइन, परमेश्वरले मलाई भयङ्कर भन्नुहुँदैछ, तपाईँलाई त्यस्तो भन्नुहुँदैछ, किनभने मैले भन्नुहुँदैछ बप्तिस्मा दिने युना चाहिँ जतिको व्यक्ति चाहिँ कोही पनि जन्मेको छैन, तर स्वर्गको राज्य भनेको यीशु मसीहलाई विश्वास गर्ने मान्छे चाहिँ सानोभन्दा सानो भने त्यहाँनिर, त्यो चाहिँ बप्तिस्मा दिने युनाभन्दा ठुलो हो। अब हामीले भिन्नता छुट्याउन सक्नुहुन्छ, किन चाहिँ क्रिस्चियन हो भने। अब यहाँ आउनुहोस् युनाको किताब 14 अध्याय, अनि तपाईँलाई कतिचोटि नेस्रो लाग्छ कि नेस्रो मान्नु हुँदैन हो, हेर्दा पो बाहिरबाट रुख्न रङको देखिन्छ, हेर्दा पो बाहिरबाट लुक्ने पनि कुन चाहिँ जग्गामा काम गर्दै गरेर देखिन्छ, तर स्वर्गले चाहिँ भयङ्कर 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 मान्यता दिएको छ। यो उनीहरूको किताब 14 अध्यायको 17 पद पढ्नुहोस्, 16 र 17 पद पढ्नुहोस्। अनि म पितालाई प्रार्थना गर्नेछु, पवित्र आत्माको कुरा गरेको नि, र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ किनकि उहाँ तिमीहरूसित हुनुहुन्छ र तिमीहरू भित्र हुनुहुनेछ। बाइबल पढ्दा यसरी पढेन के पनि बुझ्दैन है, यता बेडिङ बोकेर गयो धुरोडा, उता बेडिङ बोकेर गयो धुरोडा, भात सात खाए भयङ्कर प्रकाश आयो नि, प्रकाश आयो भने त भरेका उत्साह भएकै हुँदैन, प्रेरित भएकै हुँदैन, मान्छेले आफ्नो जगलाई यस्तो मलाई माया गरेर छु भक्ति भावले झुक्दै झुक्दैन, तिमीहरूसित बस्नुहुनेछ, त्यति मात्रै होइन तिमीहरू भित्र बस्नुहुनेछ, सधैँभरिको लागि आएको भन्छ। अब सधैँभरि आएको आत्मा चाहिँ यति साह्रो सधैँभरि आएको कि, तर हामीले नै कुटेर पिटेर त्यसलाई अत्याचार गरेर त्यसको आवाज नसुनेर त्यसलाई आज कुठाराघात गरेर चाहिँ त्यो आत्माको गाइडेन्स भन्छ, गाइडेन्स भनेको चाहिँ त्यसको दिशा निर्देशनलाई झ्याप्पै क्यान्डल मारे जस्तै बत्ती मारे त हामीले मारिदिन सक्छौँ, तर जति सक्दो आत्मालाई अगुवाई गर्न दियो भनेदेखि चाहिँ झन् साह्रो प्रज्वलित, झन् साह्रो बाटो खुल्ला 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 देख्दै जान्छ। अब दानियलको कुरा गरौँ है, छुटकरी भन्नु धेरै। अब तपाईँले हेर्नुहोस् न, पुरानो नियममा मन्दिर पनि बाहिरी हो, नयाँ नियमको त क्रिस्चियन हृदयभित्रै मन्दिर। पुरानो नियमको ड्रेस कोड लाउनु पर्थ्यो, ड्रेस कोड भनेको विशेष वस्त्र लाउनु पर्थ्यो, तर नयाँ नियमको क्रिस्चियनको त ड्रेस कोड पनि छैन, त्यो पनि अचम्मै हो। अब पुरानो नियमको मान्छेले चाहिँ अब हामीले हेरिहाल्यौँ पशु प्राणी बलिदान गर्नुपर्थ्यो, अब मोसाले भन्छ हामीले चाहिँ मान्छे मार्नु पर्थ्यो, हामीले शत्रुलाई घृणा गर्नु पर्थ्यो, हामीले अर्काको बालबच्चा काट्नु पर्थ्यो, हामीहरूको विधिमा त्यस्तो थियो, तर यो लुते यसलाई चाहिँ थप्पड लाउँदा पनि यसले माया गर्छ, प्रभुभित्र बस्नुभएको छ, यसलाई काट्दाखेरि पनि यसले प्रार्थना गर्छ, हामी चाहिँ भौतिक शत्रु मार्ने भयौँ, यसले चाहिँ शत्रुलाई प्रेम गर्ने भयो, त्यसले गर्दा यही ठुलो यस्तो ठुलो ठुलो र सानोको कुरा त नि 25-30 म भन्न सक्थेँ, समय छैन। तर तपाईँलाई चाहिँ के हो, अरे मै ठुलो रहेछु, मलाई प्रभुले ठुलो बनाएको रहेछ भनेर चाहिँ तपाईँहरूले धन्यवाद चढाउनुहुन्छ कि भनेर मैले अलिकति यो जग दिएको क्या, गाडीको जग हुन्छ नि चले तर तपाईँहरूले फेरि भरे म गइसकेपछि फ्यास त्यही त म हेर्नुहोस् त 8-10 रोडको रोग बोकेर हिँड्छु, तर मलाई थाहा छ क्या यो सैतान हारेको हो,
म लुते भए त के हो म भित्र प्रभु बलियो हुन्छ म शैतान धमास दिँदै हिँड्छु हेल्छस् हेल्छस् भन्ने लुते मान्छेले माथिपछि के गर्छ खेल्छ कि खेल्छस् भन्छ त्यति आँट आउँछ मलाई हिँड्नु हारेको शैतान हो यो मलाई प्रभु त्यस्तो साह्रो माया गर्नुहुन्छ लुते भए त के भयो गरिब भए त के भयो स्वर्गले भन्दैछ म ठुलो भन्दैछ अनि कारण पनि छ यहाँ त्यस्तो त्यस्तो दामी दामी कारणहरू छ अब म सदा छोड्नु मसा तिम्रो बाइबल कस्तो थियो हाम्रो बाइबल त ढुङ्गाको थियो भन्छ भन उसको बाइबल कस्तो थियो तपाईँले भन्नुहुन्छ हाम्रो बाइबल त यस्तो पन्ना छ मसाले भन्छ यिनीहरूको त मुटुभित्रै बाइबल लेखिदिएको छ दिमागमै बाइबल लेखिदिएको छ प्रभु नै भित्र बस्नुहुन्छ भन्छ हो अब अर्को कुरा मैले अघि तपाईँलाई बताइहालेँ इजरायल चाहिँ राज्यमा थियो के थियो अब राज्य कसरी चल्छ हाम्रो बुझ्नुहोस् है बाइबल भोलि पर्सि तपाईँलाई बाइबल पढ्दा सभा राज्य भनेको चाहिँ माथि राजा हुन्छ सुन्नुहोस् अनि राजादेखि मुनि तल राज्य चलाउने काउन्सिलर हुन्छ भन्नुहोस् त सबैजनाले काउन्सिलरलाई नेपालीमा के भन्नु सभासदहरू हुन्छ अब भन्नुहोस् दाजुभाइले इजरायलमा इजरायल राष्ट्रलाई चलाउन कतिजना सभासद थिए हजुर 70 जना सभासद त्यसले गर्दा एउटा ठुलो पुजारी महापुजारी एउटा राजा 70 जना सभासद सरकार चलाउँथ्यो कुन चाहिँ सरकार इजरायल भन्नुहोस् अब सरकारको माथि चाहिँ को हुन्छ अरे राजा भन्नुहोस् परमेश्वर चाहिँ राजा स्वर्गमा राजा भनेर प्रश्नमा आउँछ पृथ्वी तलमा एउटा मात्रै तल राज्य छ 70 जना सभासद छन् एउटा राजा छ पृथ्वी तलकै राजा एउटा पुजारी छ अब सरकार चलाउन के चाहिन्छ तपाईँले बुद्धि लगाएर भन्नुहोस् केले चल्छ नीति नियम होइन मेन चाहिँ नीति नियम त हुन्छ तर सरकार चाहिँ के नै चल्छ ट्याक्स भन्नुहोस् न अब सरकार कसरी चल्छ भन्दाखेरि चाहिँ इजरायलको राष्ट्र चल्नु पर्यो राष्ट्र चल्नु पर्दाखेरि मन्दिरमा फेरि के छ पुजारीहरू काम गर्छन् पुजारीहरूको जग्गा जमिन पनि थिएन केही पनि थिएन त्यसले गर्दा 11 गोत्रलाई चाहिँ भनेको छ सबले ट्याक्स उठाउनु 10% सरकार पनि चल्नुपर्छ पुजारीहरूले पनि खाना पाउनुपर्छ भनेर उनीहरूको चाहिँ ट्याक्स उठाउँछ त्यसलाई टाइट्स भन्छ सरकार चल्नको लागि माथि टुप्पामा चाहिँ राजाका राजा प्रभुका प्रभु बस्नु बाउ भन्न पाइँदैन न्यायाधीश भन्नुपर्छ अब सुन्नुहोस् अब अहिले पनि नयाँ नियममा कतिजनाले टाइट्स हो टाइट छुट्याइहाल्न हो छुट्याइहाल प्रभुको पैसा दिइहाल्न हो दिइहाल भनेर निकाल्छन् निकाल्न चाहिँ झन्नै झन्नै कतिले 9 निकाल्छन् कसैले 10 निकाल्छन् तर निकै च्याट च्याट पसिना भएर निकाल्छन् सुन्नुहोस् म चाहिँ त्यसरी निकाल्दिनँ म चाहिँ 10% दिँदिनँ अब तपाईँले भन्छ तिमीले यो पालि 10% दिँदैन अरे अब यो त सेवा होइन छ भन्छ अब म तपाईँलाई बताउँछु मानिलिउँ एउटा कम्पनी छ अरे ठुलो कम्पनी त्यो कम्पनीमा 8 बेलुकासम्म बेलुका 8 तपाईँलाई घटाउँछ अरे अनि मानिलिउँ तपाईँ चाहिँ एकदमै राम्री केटी अरे सुन्दरी न सुन्दरी अनि त्यो कम्पनीको हेड पनि ह्यान्डसम न ह्यान्डसम लाइकको छ अरे कस्तो छ अरे भन्नु सक्दैन नमुना दिएको छ्याङ्गै बुझ्नुहुन्छ त्यहाँदेखि त्यो कम्पनीको हेड चाहिँ भयङ्कर ह्यान्डसम छ अरे लाइकको न लाइकको छ अरे बिहा भएको छैन अरे तपाईँ चाहिँ त्यही कम्पनीमा बिहान 8 कति बजीसम्म 8 काम गर्नुहुन्छ अनि काम गऱ्यो उभिएको उभिएकै छ घोटेको घोटेकै छ घोटेको घोटेकै छ अनि महिना मर्दाखेरि ट्याक्स काटिदिन्छ 10% कति काटिदिन्छ अनि के भन्छ त्यो मान्छेले ट्याक्स काटिदिन्छ ट्याक्सले नि मार्छ नि हौ ट्याक्सले नि मार्छ भन्छ भन्दैन क्रिस्चियनले भनेको पो छैन त मनमा सुस्किएर हालेका छन् ट्याक्सले मार्छ भने तर एक दिन यस्तो भयो अरे त्यो कम्पनीको हेड आयो अरे माथि अनि यहाँ एउटा राम्री केटी छ अरे नि भन्दै आयो के भयो के भयो सरले माथिबाट एमडीले सोध्यो त कम्पनीको एमडीले के भयो भन्दाखेरि त्यो केटीलाई आएर भन्यो अरे तिमी अब यसरी काम नगर म तिमीलाई बिहा गर्छु बुझ्यो भने अरे अनि भोलि त्यो कम्पनीको एमडीसँग त्यो केटीको बिहा भयो भनेदेखि अब त्यो केटीले 10 दिन्छ कि लाइफै दिन्छ भन्नुहोस् कि 10 झुन्डै बस्छ बुढाले आएर हप्तै पछि आएर खोइ 10 भन्छ त्यो त त्यसले गर्दाखेरि चाहिँ नयाँ नियमको क्रिस्चियनको चाहिँ 100% प्रभुको भन्नुहोस् अब त्यो उथिने भनेर फेरि जति कमाएको सबै दिन त्यो पनि होइन सुन्नुहोस् हाम्रो चाहिँ अब चाहिँ परमेश्वरले हामीलाई सरकारमा होइन फ्यामिलीमा ल्याएको छ केमा ल्याएको छ हाम्रो परमेश्वर
चाहिँ पिता हुनुहुन्छ, प्रभु यीशु मसीह चाहिँ जेठाजा हुनुहुन्छ। अब भन्नुहोस् परमेश्वर पिताले चाहिँ ए महिना मऱ्यो खै खै भन्नुहुन्छ, पौले कसो भन्छ, पौले के भन्छ, नानी हो तिमीले खायो, जुत्ता लगायो, आकाश पृथ्वी सबै मेरो हो, मलाई त्यस्तो पैसा कहाँ चाहिएको छ र न्यानो खानु, राम्रो लाउनु, केटाकेटी पढाउनु, म तिमीहरूको दुःख बुझ्छु भन्छ कि इन्डियाको मुनि जस्तो ले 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 खै टेन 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 दिनुहोस् भने चाहिँ श्राप दिन्छु म भन्छ बाउले। त्यो त भिन्नता आकाश र पतालको छ सुन्नुहोस्। त्यसले गर्दा प्रभु यीशु मसीह संसारमा आएर के सिकाउनु भयो, जति मेरा हुन् सबै तपाईँका। अब त्यो केटी दिँदैछ भन्नुपर्छ नि, कम्पनीकै मालिक भएँ, अब टेन टेन हिसाब गरिबस्नु पर्दैन, जति मेरा हुन् सबै तपाईँका, जति यो कम्पनी तपाईँको सबै मेरो भएपछि अब सबै त्यो केटीको अनि केटाको सबै केटीको भयो कि भएन। अब यो नाटक किताब सत्र त्यसले गर्दा म चाहिँ कति दिन्छु भन्दाखेरि चाहिँ पैसाको कुरा गरेको होइन, म त भनेर एउटा नाम नाम बताउँछु है। मिठो मिठो छ त बाइबल त, कस्तो राम्रो छ त हो। कसैले आएर होसियार तिम्रो ट्याक्स दिँदैन, ट्याक्स दिएको भए तिमीहरूको छप्पर छप्पर फाट्ने गरी आउँछ, अहिलेसम्म छप्पर फाट्ने गरी आएको छ कि, एकजना संसारमा मान्छे दियो भने छप्पर फाट्ने गरी आएको खै मैले त अहिलेसम्म तपाईँ छप्पर फाट्ने गरी एकदम अनेस्टली भन्नुहोस् है, छप्पर फाट्ने गरी भनेको कस्तो हो, सम्हाली नसक्ने गरी यस्तो पैसा आएको छ कि, बिजनेस हो सबै। त्यो त पुरानो नियममा चाहिँ व्यवस्था थियो, 10% दियो तिमीहरूलाई म आशिष दिन्छु भन्ने। तर अब हाम्रो त बिहा भयो, प्रविष्मा हाम्रो त मङ्गनी भइसकेको छ, बिहा भइसकेको छ, त्यो त अब चाहिँ 10% र 20% चल्दैन, अब चाहिँ सम्पूर्ण मेरो घर जग्गा जमिन तपाईँको हो, म पनि तपाईँको हो, तपाईँले मलाई कति धेरै माया गर्नुभयो, मेरोमा के पो छ र टेन दिएर खुसी हुने होइन। अब माया गर्ने बुढालाई चाहिँ बुढीको 10% चाहिन्छ कि बुढी चाहिन्छ भन्नुहोस्, त्यो त प्रभु यीशु मसीहले चाहिँ तिम्रो पैसा होइन म तिमीलाई चाहन्छु भनेर लेखेको छ। पहिला पढौँ त अब के जस्तो यस्तो कुराहरू त, अब म त वा यस्तो कुरा बताउँछु कि, एक दिन हामी एउटा सङ्गति गएको, दुईजना बुढाबुढी भाइ र बहिनी रुँदै रहेछन् कि, अन्त रुन्छ भाइ ताइजन हो बहिनीलाई लिएर ताइज भन्छ, आउँदै आउँदैन सङ्गति गरौँ न कि, स्तुति गाउँ भन्छ, आउँदै आउँदैन। अनि भरे बुढीले सिक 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 गर्दा आएर भने, के भयो नानी भन त, अङ्कल अङ्कल प्रभुको पैसा खायौँ कि, अन्त डरै लागेर आउँछ हामी त, श्राप आउँछ होला अङ्कल, थोत् तिमीलाई कसरी यस्तो श्राप भन्यो, यस्तो यस्तो भनेको त त्यहाँबाट भरे हाँसो हाँसो त्यति साह्रो डर हालिदिएको हुन्छ मान्छे क्या। त्यतिखेरि अब दोस्रो कोरिन्थी किताबमा आउनुहोस्, त्यहाँनिर त्यो कुरा बताएर 12:14 पद पढ्नुहोस् त, हेर तेस्रो पटक म तिमीहरू कहाँ आउन तयार छु, तयार छु, अनि म तिमीहरूका निम्ति भार बन्ने छैन, बन्ने छैन, किनकि म तिमीहरूको सम्पत्ति होइन, सम्पत्ति होइन, तर तिमीहरूलाई नै चाहन्छु। बुढाले त्यसो भन्छ कि, बुढाले बुढीको स्यालेरी हेरेर बिहा गर्छ भन्नुहोस्, विचार गर्नुहोस् न, बुढाले चाहिँ बुढीको स्यालेरी हेरेर बिहा गर्छ कि, भात पकाउन ल्याएको कि, जीवनसाथी ल्याएको लु भन्नु, त्यस्तो त्यसले गर्दा प्रभु यीशु मसीह हाम्रो के भन्छ हस्बेन्ड हुनुहुन्छ, हाम्रो हामी मङ्गेतरहरू, त्यसले गर्दा प्रभु यीशु मसीहले हामीलाई एउटा श्रीमतीको रूपमा हेर्नुहुन्छ, हाम्रो सम्पत्ति होइन, आकाश पृथ्वी उहाँको। त्यही भएर पुरानो नियममा चाहिँ राज्य सरकार, नयाँ नियममा चाहिँ फ्यामिली भन्नुहोस्, अब फ्यामिलीभित्र आएको छ फ्यामिलीभित्र। त्यसले गर्दाखेरि अब प्रभुले त्यसो गरे, त्यहाँबाट फेरि दोस्रो कोरिन्थीकै किताब यहाँनिर आउनुहोस्, त्यसले गर्दाखेरि अब 9:7 पढ्नुहोस्, रेकले आफ्नो हृदयमा जसको सङ्कल्प गर्छ त्यस्तै दियोस्, चित्त दुखाउँदै होइन न त कर्म परेर नै, किनभने हर्ष साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। सुन्नुहोस्, अब करोडपति बहु छ अरे, अरबपति बहु छ अरे, अनि छोरो हङकङमा आयो अरे, अनि काम साम गरेर छोराले पनि हङकङमा 2 पैसा कमाएर लग्यो अरे, अनि त्यहाँदेखि भने अरे बहु तपाईँ यस्तो करोडपति हुनुहुन्छ, तरै पनि मैले हङकङबाट ल्याएको एउटा गिफ्ट दिनु राखिदिनुहोस् न भन्यो भने, छोराले दिएको गिफ्ट छ ऊ आफ्नै करोडपति भएर मनपर्छ कि पर्दैन, त्यस्तो गर्दै मन पर्छ। त्यसले गर्दाखेरि चाहिँ प्रभुले चाहिँ त्यसरी हामीले मायाले प्रेमले दिएको कुरा चाहिँ लन्त ठिकै छ, त्यो त कराकर हुने काम पनि छैन। एक अब अर्को कुरा 8:1 हुन्छ, अब 8:1 जाँदाखेरि 8:1
तीन पद चार पद पढ्नुस् पावल प्रचार गर्दै जाँदा त्यहाँका विश्वासीले मेसिडोनियाका विश्वासीले के गरे पढ्नु किनकि म गवाही दिन्छु आफ्नो क्षमता अनुसार क्षमता भन्दा पनि बढी दिनलाई उनीहरू आफै आप इच्छुक भए यो दान ग्रहण गर्नुहोस् र पवित्र जनहरूको सेवा गर्ने काममा सहभागी हुनुहोस् भन्दै उनीहरूले हामीलाई साह्रै आग्रह गरी गरी भिन्ती गरे हेर्नु पावल जाँदाखेरि मेसिडोनियाको विश्वासीले भने अरे यति त भाइजी लिइदिनुहोस् न हौ यति त भाइजी प्रभुको लागि लिइदिनुहोस् उनीहरूलाई गरिबी थियो अरे सुन्नुहोस् गरिबी थियो अरे दरिद्रता थियो अरे लिइदिनुहोस् न हौ पवित्र जनको सेवामा हुन्छ होला मान्छेमा अलिकति पैसा छ अलिकति आलु उसिनेको छ कच्छु छ पिँडालु छ बाटोमा खाइदिनुहोस् न भने होला नि नेपालको हलेसी दर्बा जस्तो होइन तर पावलले के भन्यो अरे भन्दाखेरि चाहिँ नि चार पद पढ्नुहोस् त ए पाँच पद पढ्नुहोस् त हामीले जस्तो आशा गरेका थियौँ त्यस्तो मात्र होइन तर पहिले उनीहरूले आफैलाई प्रभुलाई दिइहाले त्यसपछि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए त्यो सुन्नुहोस् संसारमा नि तपाईँहरूले अमेरिकाको के भन्छ फिलाडेल्फिया भन्ने जग्गा सुनेको होला अमेरिकाको फिलाडेल्फियामा टुराटुरी अनाथ थियो अरे सन्डे स्कुल गर्ने जग्गा थियो अरे हिउँले कक्रेका नानीहरू हुन्थ्यो अरे लुगा कसै हुँदैन थियो अरे अनि खुला आकाशमा सन्डे स्कुल गर्थ्यो अरे अनि ट्रेनको लिफ्टको छेउमा सन्डे स्कुल गर्थ्यो अरे टुराटुरी नानीहरू त्यहाँ सन्डे स्कुल गर्न आउँथ्यो अरे अनि त्यति बेलाको समयमा यस्तो बक्सको कन्तुर अथवा पैसा हाल्ने हुँदैन थियो अनि चुन्नी अथवा मजेत्रो यसरी तन्काउँदै केटी उठाउँदै आए अरे अनि एउटा केटीकोमा केही थिएन अरे कि छोरी थिए अरे अनि ठक्कै चुन्नी त्यहाँ ल्याइसकेपछि त्यो केटी आफै ग्रुप्पै उठेर उफ्रेर चुन्नीभित्र पसि अरे के भन्न खोजेको लु भन्नु आफ्नो जीवन मेरोमा केही छैन म मेरो जिन्दगी तपाईँलाई दिँदैछु कुन चाहिँ ठुलो 10% ठुलो कि जिन्दगी ठुलो हुन्छ यदा हामीले चाहिँ प्रभु यीशु मसीहलाई म तपाईँको पत्नी हुँ म तपाईँको मगनी गरेको दुलै हुँ यदा तपाईँले मलाई म जस्तो काले भए तापनि म जस्तो पापी भए तापनि मत्तु भए पनि जडिया भए तापनि क्रुसमा आएर मर्नुभयो मेरो त केही पनि छैन जीवनै दिन्छु भनेर भनेपछि छ्यापा मेरो बुढी कस्तो सिन्सियर छ नि कस्तो सिन्सियर छ भनेर भन्छ भन्दैन अनि त्यहाँदेखि मरेर त्यो बत्ती गरेर रातभरि ट्रस्ट लाइट बालेर बत्ती एक बजीसम्म बालेर चाहिँ छुट्याइस् के त चारणा पुगेन है चारणा अब मुनिम होइन हाम्रो प्रभुजीमा मुनिमले मात्रै त्यसरी हिसाब क्यालकुलेटिङ यस्तो गर्छ हाम्रो त्यसले गर्दा नयाँ नियमको क्रिस्चियन चाहिँ त्यस्तो अद्भुत हो उहाँले सम्पत्ति हेरेर बिहा गरेको होइन दशमांश ल्याउँछ भनेर पनि होइन विश्वांश ल्याउँछ भनेर पनि होइन यसले सम्पूर्ण जीवन मलाई दिन्छ होला यसको लागि सम्पूर्ण पुरुषमा रगत बगाइदिएँ मैले भनेर त्यसरी छोडेको अब तपाईँले 20 दिनुहोस् कि 10 दिनुहोस् कि 5 दिनुहोस् केही फरक पर्दैन म त कहिले यस्तो दशमांशको शिक्षा पनि दिँदिनँ तपाईँको इच्छा होला तर 10 दिए पनि 20 दिए पनि 30 दिए पनि 100 दिए तापनि यता जीवन चाहिँ दिन सकेको छैन भने अधुरो कुरो हुन्छ जीवन चाहिँ इम्पोर्टेन्ट हो नयाँ नियममा चाहिँ त्यसले गर्दा अब म तपाईँलाई छुटकारी एउटा कुरा बताउँछु यो कुरा हामीले बुझ्यौँ है अब यदि बुझिसकेपछि चाहिँ पैसा रुपियाँमा हामीहरूको जिन्दगी आधारित छैन कति दिन्छ भन्ने कुरामा आधारित छैन कति जग्गा जमिन दियो भन्ने कुरामा छैन प्रवेशमा हिँड्दैमै बस्न आउनु भएको सधैँ नै बस्न आउनु भएको हाम्रो निम्ति बौरेर उठ्नु भएको अब मैले हिजो पनि बताएँ मुसालाई सोध्यो भने मुसा यो क्रिस्चियन चाहिँ किन ठुलो भन्यो भने अझै उसले भन्छ हाम्रो समयमा त परमेश्वर भन्नुहुन्थ्यो पर्थ्यो अलिकति गल्ती भयो तल विधि नियममा भनेदेखि चाहिँ मान्छे ठरै मर्थ्यो मर्थ्यो कि मर्थ्यो मरिहाल्थ्यो तुरन्तै मर्थ्यो तर लुतेको त भण्डारमा जेठा दाजु छ को छ क्रिस्चियनको चाहिँ माथि भण्डारमा जेठा दाजु छ त्यस्तो अद्भुत पो त प्रभु यीशु मसीह संसारमा आएर मान्छे भएर आएर हिब्रू 2 17 पद अनुसार 18 पद अनुसार चाहिँ हाम्रो दुःख बुझ्ने प्रभु यीशु मसीह पुजारी भएर हाम्रो निम्ति अन्तर्विन्ती गर्नको लागि चाहिँ भण्डारमा चाहिँ त्यही रोमीको किताबमा लेखेको छ हाम्रो जेठा दाजु अब जेठा दाजु छ बाउमाथि छ भनेदेखि चाहिँ थप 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 कामेर मार्छ होला पैसा दिएको छैन भन्ने हो कि सिधै बाउकोमा जाने हो लु भन्नुहोस् सिधै बाउ त्यसले गर्दा म कतिचोटि त परमेश्वर पनि भनिदिनु परमेश्वर भनेको पुरा नियमकै भाषा अब हामीलाई त्यस्तै सिकाउने परमेश्वर कसरी आउँछ म त ड्याडी भनिदिन्छु कतिचोटि हिब्रू भाषामा ड्याडी भन्नु भनेको छ अब्बा भनेको चाहिँ ड्याडी भनेको यति साह्रो नजिक भनेको अब्बा भनेको चाहिँ ड्याडी हो ड्याडीले त्यो सानो नानीलाई खै पैसा छ खै पैसा भन्छ भन्नुहोस् त त्यस्तो दामी हो नयाँ नियम भनेको चाहिँ अब पुरानो नियम यो सबै भयो अब दानीहरूलाई सोध्नु
Daniel, Daniel, timila ta siya ko barma ta siya le toke na re ta amma kasto bhayankar timita ho ni ab parmeshwar le siya ko mo ban gare bista photo pani khiche ti basi chhakai pare manche tara anta yo lute krishan chha ke ho ma bhanda lute krishan dhulo ni ho manche kina aba mero ta parmeshwar le siya ko mo ban gardinu bha ma ta warara para barma bhame photo khiche kisim gare tara lute luteko chha siya ko mo parmeshwar le बन नगर्दाखेरि पनि लुते चाहिँ सिंहको मुखमा पसेर गप्पै मर्नु पर्दैन यति भयंकर लुतेले प्रभुलाई प्रेम गर्दछ सिंहको घरबाट बाहिर निस्किदैन रहेछ सिंहको घरमा मर्न राजी हुँदछ लुते भनेपछि प्रेम चाहिँ कसको ठुलो लुतेको भन्छ लुतेले संसारमा देखाइदिएको छ पुरानो नियमको मान्छेले वीरता देखायो संसारको लाखौं लाखौं क्रिश्चियनले आगोमा जगेर देखाइदियो लाखौं लाखौं क्रिश्चियनले सिंहको मुखमा परेर देखाइदियो लुगा छैन खाटो छैन नानी चेपेर आगोमा बस्ने क्रिस्चियनहरू छन् संसार त्यस्तो वीर हुन्छ किन भन्नुहोस् त किनभने पवित्र आत्मा भित्र बस्नुहुन्छ भन्नुहोस् भन्नुहोस् त्यस्तो शक्तिशाली हुन्छ त्यसले गर्दा भक्ति साधना युना चाहिँ के भयो पवित्र आत्मा भित्र थिएन पवित्र आत्माद्वारै जन्मेको थियो पवित्र आत्मा हृदयमा थिएन अनि भक्ति साधना युना त कस्तो खालको आउनुहोस् त मतीको किताब किन धेरै तपाईँले भित्र मतीको किताब किन शैतानले कति अविश्वास ल्याउँदैन होइन ल्याउँछ हामीलाई पनि कतिचोटि ला ला किन मेरो प्रार्थना सुनेन होला के भयो जस्तो पनि लाग्छ तर म तपाईँलाई सिन्सियरली भन्छु प्रभु यीशु मसीह चाहिँ सायद हो कि होइन अर्को आउला कि अथवा बा हो कि होइन हुन्छ हुँदैन यस्तो चाहिँ हुन्छ किन प्रार्थना नसुनेको होला ला के पापले गर्दा यस्तो यस्तो भयो होला ला प्रभुले मलाई छोड्नु भयो कि क्या हो जस्तो लाग्छ लाग्छ तर प्रभु यीशु मसीह छोडेर चाहिँ अर्को प्रभु यीशु मसीह छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ त्यो चाहिँ गर्दा मेटिँदैन तर यो बप्तिस्मा दिने युनाको चाहिँ हालत के भयो सुन्नुहोस् मतीको किताब तिन अध्यायमा अब प्रभु यीशु मसीहलाई बप्तिस्मा दिएको है उसले उसले बप्तिस्मा दिएको हो अब बप्तिस्मा उसले दिएर प्रभु यीशु मसीहलाई यसो पानीबाट यसो उठाउने बित्तिकै के भयो सोह्र सत्र पदमा बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनु भयो अनि उहाँका निम्ति स्वर्ग खोलियो खोलियो अनि उहाँले परमेश्वरका आत्मालाई ढुक्कुर झैँ ओर्दै गर्नुभएको र आफू माथि आउँदै गर्नुभएको देख्नुभयो लिएर स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो यिनी मेरा प्रिय पिता पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु दुईटा कुरा घटना बप्तिस्मा दिने युहन्नाले बप्तिस्मा दिँदै थियो स्वर्गबाट ढुकुर जस्तो उडेर आयो रहेछ सबै ढुकुर जस्तो उडेर आयो प्रभु यीशु मसीहको काँधमा अथवा शिरमा ठ्याक्क बस्यो यति मात्रै भएको होइन त्यहाँबाट फेरि गढाइ उडौँ गऱ्यो आकाशमा त्यहाँबाट भन्यो ए सुन यिनै मेरा प्रिय पुत्र हुन् पनि भन्यो दुईवटा कुरा भयो कि भएन अब ढुकुर जस्तो उडेर आएको पनि देख्यो स्वर्गबाट यिनी मेरा प्रिय पुत्र हुन् भनेको पनि सुन्यो तर हृदयमा चाहिँ के छैन अरे पुरानो नियमको मान्छेको भन्नुहोस् जस्तै नै माथिबाट मात्रै आउँछ त्यो कुरा याद गर्छ त्यो त लास्ट मान्छे नि बप्तिस्मा दिने युहन्ना त्यहाँदेखि त मतीको किताब एघार अध्यायमा त के भन्छ अब एघार अध्यायको दुई पद पढ्नु छ कति बेला चाहिँ यो मान्छे लडखडाएको दुई पद पढ्नु छ अनि जब युहन्नाले झ्यालखानामा ख्रिस्टका कामहरूको विषयमा सुने तब उनले आफ्ना चेलाहरू मध्ये दुईजनालाई पठाए कहाँबाट भन्दा होइन सुन सबैले युहन्नालाई अहिले कहाँ राखेको छ झ्यालखानामा परेको छ अब झ्यालखानामा बसेको बेलामा चाहिँ अब झ्यालखानामा बसेको बेला कस्तो इच्छा हुन्छ अरे उसलाई खालि के को याद थियो पुरानो नियमको मात्रै इतिहास थाहा थियो पुरानो नियममा होसले लाल समुद्रलाई दुई भाग पारेको हेरियोको पर्खाल ढालेको वीर वीर कामहरू गरेको यस्तो मात्रै थाहा थियो तर नयाँ नियममा प्रवेश भएपछि हेरियोको पर्खाल ढाल्न पनि आउनु भएको होइन लाल समुद्रलाई दुई भाग पार्न पनि आउनु भएको होइन मान्छे मार्न पनि आउनु भएको होइन सन आएको हो कि होइन भन्नु हाबी बिचराभित्र पवित्र आत्मा छैन नभएपछि वीरताको काम गरिदिन्छ होला मलाई जेलबाट निकालिदिन्छ होला यो हेरोदलाई त टाउको उडाइदिन्छ होला भनेर सम्झेको थियो त्यहाँदेखि त अतालियो साथी त सुन्नुहोस् है भित्र हेर्दैमा नभएपछि मान्छे अतालिन्छ अनि अतालिसकेपछि उसले के भन्यो एउटा खबर पठायो दुईजना छेलाहरूलाई हुन आउने अब अस्ति हिजो अस्ति बप्तिस्मा दिन के सुने गरे ढुकुर पनि आएको देखेको अनि स्वर्गबाट यिनी मेरा प्रिय पुत्र हुन् भनेर माथि कुनै पास्टरले भनेको होइन
प्रोफेटले भनेको होइन, स्वर्गबाट आवाज पनि आएको उसकै कानले सुनेको, तर अहिले अब जेलभित्र पसेपछि पवित्र आत्माभित्र नभएपछि हृदय बलियो नभएपछि उसले के भन्न थाल्यो, दुईजना चेला पठायो, हन आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि अर्कै इसुको बाटो हेरौँ भनेपछि हृदय चाहिँ खोक्रो भन्न सक्छ, खोक्रो हुन्थ्यो पुरानो नियमको मान्छेको हृदय, यो कुरा तपाईँले बुझ्नुहोस्, हृदयमा पवित्र आत्मा नबसेपछि हृदय स्थिर हुँदैन थियो, तर नयाँ नियमको मान्छेले न त आकाशबाट आवाज सुनेको छ यिनी मेरा प्रिय पुत्र हुन् भनेर, न त ढुकुर उड्दै आएर देखेको छ, तपाईँले कोरियाको इतिहास हेर्नुहोस्, जापानको इतिहास हेर्नुहोस्, चाइनाको इतिहास हेर्नुहोस्, रोमानियाको इतिहास हेर्नुहोस्, यो बाइबल पढेर पवित्र आत्माभित्र बसेपछि के गर्ने, तिमी त तिनजना नानी रहेछ, बुढो पनि भोकै रहेछ, के गर्ने, उयो चितामा जाने भन्दा बल्ल बल्ल मौका पाएको, मौका गुमाउँदिन, नानीसँगै चितामा बस्छु भनेर कस्तो उत्साहको साथमा पालै पिलो गरेर जल्दै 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 मऱ्यो, त्यस्तो वीर हुन्छ क्रिस्चियनहरूको, किन भन्दा हामीभित्र पवित्र आत्मा बस्नुहुन्छ, भोलिको दिन हामीलाई सतावट खेद आयो भने तपाईँ सुर्ताउनु पर्दैन, प्रभुले रेगुलेटर बढाइदिनुहुन्छ, के बढाउनुहुन्छ सबै भन्नुहोस् त, एकदम रेगुलेटर यस्तो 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 गरेपछि त त्यहाँबाट एउटा जान्छ आगोमा अर्को जान्छ आगोमा भन्नै पर्दैन, ल अहिले त पनि जान्छु भइहाल्छ आगोमा, भित्र रेगुलेटर बढाइदिइसकेपछि त आमा कस्तो शक्ति पो आउँछ त, त्यही त तपाईँले तपाईँले हरेस नखातिर कोही बेला बसेर सोच्दाखेरि के हो अब गएँ त छ निकाल्नु कहिले नभन्नु त्यस्तो भयङ्कर, त्यसले गर्दा तपाईँ र नयाँ नियमको क्रिस्चियनमा चाहिँ त्यस्तो भएको छ, थुप्रो यति दामी दामी कुराहरू छ कि, यति दामी दामी कुरा छ, त्यो त हामी चाहिँ स्वर्ग राज्यको लागि प्रवेश भएपछि समयले रगतले किनेको हामीलाई आफ्नो बनाएको भत्केलामा खोपेको मुटुमा राखेको फेरि लिन आउँछु भनेको छ, त्यस्तो भयङ्कर, अनि न्याय हुँदाखेरि पनि क्रिस्चियनले चाहिँ पहिला राज गर्छ अरे, त्यस्तो भयङ्कर, पुरानो नियमको मान्छे त परेर हेर्नुपर्छ अरे, हन बेहुलीजीको बेहुलीजीको भन्नुपर्छ अरे, बेहुली चाहिँ अन्त माटोबाट बनेको जडिया झत्या एकदमै खत्तम रहेछ बेहुली बनाएको अरे नि भन्छ, कसरी भन्दा त उनीहरूलाई प्रभु गएर मर्नु भएको हुन्छ, अनि हामी त बाटो मात्रै तयार गर्ने भएछौँ, हामी त भविष्यवाणी मात्रै गर्ने भएछौँ, बेहुली चाहिँ हो उनीहरू चाहिँ सहेली भएर बस्नुपर्छ, के हुनुपर्छ लोकन्ते भन्नुहोस्, लोकन्ते त्यस्तो भयो, नयाँ नियमबाट चाहिँ प्रभुले अन्य जातिबाट बेहुली चुनेको भन्छ, त्यस्तो भयो, त्यसले गर्दाखेरि अब नयाँ नियमको क्रिस्चियनले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि प्रभु यीशुमसीह हृदयमा बस्नुहुन्छ, पवित्र आत्मा हृदयमा बस्नुहुन्छ, बाइबल दिएको छ, पुरानो नियमको सबै इतिहासको कुराहरूलाई थाहा छ, अब्राहमदेखि लिएर गएर सबैले हेरिरहेको छ, नयाँ नियमको क्रिस्चियन हेर्दा मात्रै लुते हो, तर पवित्र आत्माभित्र बस्नुहुन्छ, त्यो त पुरानो नियमको मान्छेले चाहिँ बाहिरी शत्रु मार्यो, बाहिरी मन्दिर बनायो, बाहिरी वीरता देखायो, नयाँ नियमको क्रिस्चियनले चाहिँ भित्री वीरता देखाइदिनुहुन्छ, के गर्नुहुन्छ भित्री वीरता चाहिँ के हो भन्दाखेरि चाहिँ अब नयाँ नियमको क्रिस्चियनको शत्रु चाहिँ कहाँ हुन्छ भन्दा रोमीको किताबमा हुन्छ, रोमीको किताब सात अध्याय हिजोदेखि हामीले हेर्दैछौँ, पुरानो नियमको चाहिँ धन सम्पत्ति बल सबै प्रकारको पराक्रम भए तापनि पुरानो नियमको एउटा भर्स पढेको थियो भजनको किताब 41:11 पद, तपाईँहरूले अब युट्युबमा सुन्नु सक्नुहुन्छ रेकर्ड गरेको छ भने, सबै कुराको निचोड चाहिँ जब पुरानो नियमको इजरायलीले शत्रु मार्थ्यो त्यति बेला मात्रै प्रभु खुसी, अब नयाँ नियमको क्रिस्चियनको चाहिँ कहिले चाहिँ प्रभु यीशु चाहिँ खुसी हुनुभयो, मान्छे कुर्ता कि क्रिस्चियन धनी हुँदा कि वीरता देखाउँदा कि कहिले चाहिँ प्रभु यीशु चाहिँ खुसी हुनुभयो, के भन्नु फेरि तयार हुन्छ, पुरानो नियममा चाहिँ शत्रुलाई साँच्चीकै देखेको शत्रुलाई मार्दा प्रभु खुसी हुनुभयो, त्यसैले छ नयाँ नियमको क्रिस्चियन अथवा नयाँ नियमको इतिहास सुरु हुनुभन्दा अगाडि चाहिँ कहिले चाहिँ प्रभु सबैभन्दा खुसी हुनुभयो, म तपाईँलाई पहिलो घटना बताउँछु, प्रभु यीशु मसीह जब गेतसेमानीको बगैँचामा आउनुभयो अनि गेतसेमानीको बगैँचामा आइसकेपछि खलखल पसिना भयो, अर्काको दोष, अर्काको अत्याचार, अर्काको निन्दा, अर्काले गरेको व्यभिचार, अर्काले गरेको अत्याचार, सबै पाप चाहिँ अब मामाथि खनिनु पर्ने भयो, पितासँग छुटाना हुने भयो, एकछिन भए तापनि 3.5 घन्टाको लागि, त्यति बेला चाहिँ पुत्र प्रभु यीशु मसीहको प्राणको वेदना देख्नु भयो अरे, वेदना वेदना भनेको चाहिँ अर्काको पाप कसरी खप्नु, अर्काको दोष कसरी खप्नु, त्यही पुरानो नियममा चाहिँ देखि शत्रुसँग लड्न आउनुभयो,
प्रवेशपछि नयाँ नियम छ भनेदेखि शैतानको शत्रु शैतानको हतियारसँग लड्न त्यही त बाइबलले भन्छ क्रिस्चियन तेरो शत्रु चाहिँ मान्छे होइन त चाहिँ मान्छे कुर्दै नहिँड्नु मास्लो घरको आन्टी र अङ्कलसँग मन नदुखाउनु तिनीहरू सबै निर्दोष हुन् तिनीहरूलाई शैतानले चलाउन सक्छ त चाहिँ देखि प्रकारको लडाइँ नगर्नु हो कि चिजहरू पढिहाल्नु नि यहाँ आउनुहोस् होइन एपिसीको भित्र पत्री छ अध्यायमा एपिसीको पत्री छ अध्याय छ अध्यायको बाह्र पत्र त्यही भएर एउटा क्रिस्चियनको चाहिँ संसारमा कुनै मान्छेसँग दुश्मनी छ भनेदेखि चाहिँ याद गर्नुहोस् त्यो चाहिँ झुट हो त्यो मान्छेलाई प्रेम गर्न सक्ने आत्मा माग्नुपर्छ माफ दिन सक्ने आत्मा माग्नुपर्छ नभए बाह्र पदले के भन्नुहुन्छ पढ्नु किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ नयाँ नियमको क्रिस्चियनको चाहिँ कोही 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 मासु र रगत भएको चाहिँ सासु आमा होस् कि सासु होस् कि बुढा होस् कि के भन्छ देउरानी होस् कि नन्द होस् कि जोसुकै होस् तपाईँको बस होस् तपाईँलाई जतिसुकै अत्याचार गरोस् विश्वासी होस् कि तपाईँले त्यो त्यसलाई चाहिँ नि त्यो अप्ठ्यारो छ है भन्नुभयो भने गयो तपाईँले रवि समस्या कहीँ क्रुसमा जाने बेलामा अप्ठ्यारो छ है त्यो चाहिँ अप्ठ्यारो छ भन्नुभयो अनि गौरी उठेर पनि फर्स्टमा त्यो कुट्ने र पिट्नेको घरमा गएर तैले ढकढक गरेर त्यसो गर्नुपर्ने त्यहाँ कस्तो लागेको छ हिजो तिमीपट्टि गर्ने तिमी होइन चिनिराख न भन्नु पर्ने कहीँ यस्तो सिग्नल दिएको देखेको छ तपाईँ त्यसले गर्दा हामीलाई सासु उठ्न सक्छ ससुरो उठ्न सक्छ बुढो उठ्न सक्छ अत्याचार गर्न सक्छ बस उठ्न सक्छ यो चाहिँ शैतानले उकासेर ल्याएको यसो भन्न सक्नुहुन्छ हे पिता निर्दोष छ नजानेर गरेको भनेन भनेदेखि चाहिँ अघि बाटो बिराएर हामी त्यहाँबाट त्यसलाई रुगा लाग्ने बित्तिकै ज्वरो आउने बित्तिकै यस्तै हुन्छ नि प्रभुको छोरा छोरो चलायो भने भनेर भुचिङ्गा छ मलाई ज्वरो मात्रै आयो भुचिङ्गान थालिहाल्छ त्यसले गर्दा हामीले रगत र मासुसँग चाहिँ हामीहरूको कसैप्रति केही दुश्मनी छ भने हामी अघि नै प्रभु यीशु मसीहलाई छोडेर मूसापट्टि गइसकेको दाउदपट्टि गइसकेको दाउदले के भनेर प्रार्थना गर्छ प्रभु बदला दिनुहोस् न हो बदला अन्त खालि पुरानो नियमको कुरा बुझेको छैन भजनको किताब पढेको हुन्छ अनि कुन चाहिँ विश्वासीले अलिकति नराम्रो गर्छ त्यो छेउको छिमेकीले नराम्रो गर्छ भोलि त्यो मान्छेलाई कुकुरले टोल त मनमा नै हुन्छ प्रभुको छोरीलाई चलाउनु हुँदैन प्रभुको छोरीलाई त्यस्तो होइन प्रभु यीशुलाई क्रुसमा झर्नु त संसार स्वतर भएर मर्नुपर्ने त प्रभुलाई क्रुसमा त्यसले गर्दा याद गर्नुहोस् कहिले पनि मान्छेसँग दुश्मनी गर्नु हुँदैन क्रिस्चियन पनि एक्सिडेन्ट भएर मर्छ क्रिस्चियनलाई पनि क्यान्सर लाग्छ क्रिस्चियन पनि रगतै रगत छेरेर मर्न सक्छ त्यसले गर्दा संसारको कहीँ त्यसमा एक्जेम्सन छैन अन्य जातिलाई पनि त्यस्तो हुन्छ क्रिस्चियनलाई चाहिँ एकदम प्रोटेक्सन अन्य जातिलाई चाहिँ त्यस्तो खालको कहीँ पनि पाउनु मैले त भएको अब मान्छेले भन्छ नि हेर त मूर्ति पूजा गरेर गाडी लगाएर लडेर मऱ्यो हेरे नि भाइ शैतान कसरी भन्छ हाम्रो सुकोतमा मरेको मरे के भनेर जवाब दिनु त्यसले गर्दा मुख चुप लागेर बस्नुपर्छ हामी परमेश्वरको कुरा बुझ्दैनौँ तपाईँ त कहिले पनि अन्य जातिलाई केही भयो अथवा विश्वासीलाई केही तलमाथि भयो भनेदेखि मनमा नै खोजिङ भन्नु हामी अघि चल्न पाइकन मुसाको बाटोमा हिँडिसक्यो चल्न पाइ दाउदको बाटो चल्न पाइ पुरानो नियममा भइसकेको हुन्छ हामी चाहिँ नयाँ नियमको विश्वासी त्यसले गर्दा मैले के भन्न आँटेको थिएँ मेरो ए अच्छा यो रगत र मासुको विरुद्धमा लडाइँ लड्दैन दोस्रो कुरा दिए दशदेमा आउनु दोस्रो कुरा दिए दशदे दोस्रो सक्ने बेला पनि भइगछ हो दोस्रो कुरा दशदेको चार पद पढ्नुहोस् त क्रिस्चियनको हतियार चाहिँ के आयो किनकि हाम्रा लडाइँका हतियारहरू शारीरिक छैन हेर्नु घुसी देखाउने मुर्की देखाउने डन्ठाले हिर्काउने पछारिदिने मारिदिने मान्छेसँग झगडा क्रिस्चियनको यस्तो हुनुहुँदैन हाम्रा लडाइँका हतियारहरू शारीरिक छैनन् र किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थ्य छन् हेर्नु किल्ला भनेको शैतानको अड्डा भत्काइदिन सक्छ शैतानले नराम्रो विचार दिमागमा ल्याउने बेला त्यसलाई झटेर हालिदिन सक्छ यता सुन्नुहोस् त कसैको ब्यागब्याटी हुन आँटेको त त्यसलाई ती निमुटेर ती मारिदिए कुनै लोभ आएको त्यसलाई पनि चिमोटेर ती मारिदिइहाल्छ भित्रपछि शत्रुलाई चाहिँ पुक्लो पुक्लो पार्न सक्छ ती त्यहीँ आयो कि त मारिदिइहाल्न सक्ने त्यसले गर्दा नयाँ नियमको क्रिस्चियन चाहिँ शरीरमा हुन्छ टुप्पीदेखि पैतालासम्म हुन्छ यो शरीर तिनवटा शत्रु हुन्छ जम्मा एउटा भन्नुहोस् संसार भन्नुहोस् शैतान भन्नुहोस् शरीर भन्नुहोस् कहाँ लेखेको छ आउनुहोस् त यहाँको टुप्पीमा तिनवटा चाहिँ क्रिस्चियनको शत्रु हो क्रिस्चियनको शत्रु है तिनवटा यो कुरा चाहिँ याद गर्नुपर्छ अनि हामीहरूको विश्वासको मोड परिवर्तन हुन्छ हामी कमसेकम ठिक बाटोमा आउँछौँ अनि भविष्यमा हामीले त्यस्तो खालको कुनै परिस्थिति आयो भने हामीलाई आत्माले जर्जर गराउँछ
कति तिन अध्यायको कतिमा छ पन्ध्र हो कि सत्र पनि मलाई सक्नुहुन्छ म यहाँ आइपुगेको छु पन्ध्र पढिदिनुहोस् त्यो यो चाहिँ माथिबाट आउने बुद्धि होइन होइन तर यो त संसारिक संसारिक शारीरिक शारीरिक शैतानी हो सुन्नुहोस् यता यता तिनवटा शत्रु हुन्छ शारीरिक भनेको हेर्नुहोस् टुप्पीदेखि फेदसम्म राक्षस बसेको हुन्छ हामीभित्र त्यो कुरा जहिल्यै वाक्क नहुने गरी भन्छु म टुप्पीदेखि पैतालासम्म राक्षसै राक्षस हुन्छ आँखामा पनि राक्षस बसेको हुन्छ कानमा पनि एउटा कानमा पनि चम्की एउटा राक्षस बसेको हुन्छ त्यसले के मन पराउँछ थुक्पा दे मोमो दे चौमिन दे भन्छ यसले के भन्छ अर्काको कुरा सुन्न पाए त अरे यस्तो यहाँभित्र एउटा राक्षस बसेको आँखाले त झन् साह्रो खतरा क्यानन क्यामेरै बोकेर पहिले अगाडि मुख कस्तो खतरा हुन्छ मुखभित्र जिब्रो कति वर्षदेखि जिब्रोलाई तिर अधिपति गरेर बसेको केही भनेको त प्याचे जवाब दिँदा शान्ति भयो नि हो मलाई कस्तो खतरा पो हुन्छ खुट्टामा राक्षस हुन्छ भुँडीमा राक्षस हुन्छ भुँडीमा राक्षस कुन चाहिँ हुन्छ आउनुहोस् त यहाँनिर फिलिपीको किताब भुँडीमा कृष्णको राक्षस कसेको हुन्छ तिन अध्यायको तिन अध्यायको अठार र उन्नाइस पद पढ्नुहोस् भुँडीको राक्षस कुन चाहिँ भुँडीको देउता भन्छ किनभने धेरैजना हिँड्छन् जसको विषयमा मैले तिमीहरूलाई धेरैपल्ट भनेको छु र अहिले पनि रुँदै रुँदै भन्दछु तिनीहरू ख्रिस्टको क्रुसका शत्रुहरू हुन् अनि तिनीहरूको अन्त्य विनाश हो विनाश हो तिनीहरूको ईश्वर पेट हो हेर्नु यता सुन्नुहोस् त संसारमा मान्छेले के भन्छ पहिला चाहिँ पेट पूजा गर्ने के गर्ने यसको चाहिँ यस्तो फुल लिएर तपाईँलाई चाहिँ के दिउँ चिकन दिउँ कि मटन दिउँ कि घिउ दिउँ रोटी खाने कि सब्जी खाने कि पहिला पेटको पूजा हेरे भाइ यो पेटको देउता ठिक टाइममा डाइट भेटाएन भने यो देउता बुरु बुरु भन्छ राक्षस त्यसले यो देउतालाई खिचार्न सक्नुहुन्छ चुप लाग्छ तँलाई पहिला पूजा गर्ने होइन जे पाए त्यही खा चुलाएर बस्छ भन्न सकेन भने चाहिँ के हुन्छ अरे पहिला कुरान्तीको किताब बाह्र अध्यायमा पहिला कुरा छ अध्याय छ अध्याय छ अध्यायको तेह्र पद पढ्नु खाने कुराहरू पेटका निम्ति र पेट खानेकुराहरूको निम्ति हो र परमेश्वरले यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुन्छ हेर तेह्र पद के भन्छ खानेकुराहरू पेटका निम्ति हो पेट खानेकुराको निम्ति सबजना मलाई हेर्नुहोस् त खानेकुरा हामी टाउकोमा राख्छौँ कि पेटमा हाल्छौँ तर बाह्र पद पढ्नु छ सबै कुराहरू मेरा निम्ति उचित त छन् तर सबै कुराहरू फाइदा दिने हुँदैनन् अनि सबै कुराहरू मेरा निम्ति उचित त छन् तर म कुनैको बसमा पनि पर्नेछु हेर्नु पेटले के भन्छ सुन्नुहोस् मलाई यस्तो खाना दे भन्छ भित्रबाट देउता कराउँछ त्यति बेला है दुईवटा रोटी रहेछ यति भात रहेछ चुलाएर खा सन्तोक गर गनगन नगर भनेर देउता चुप लाग्छ लाग्दैन भन्नुहोस् न तर यो यो देउताले ग्रुप ग्रुप उफ्रेपछि मान्छे के हुन्छ अलि त पकाउनु पर्छ नि हौ मासु अन्त अब यस्तो झोल हालेर हुन्छ उफ्रेको भन्नुहोस् देउता उफ्रेको भन्नुहोस् यो देउताले दुःख दिएको खुट्टाको खुट्टाको देउताले दुःख दिएको हुन्छ हातको देउताले दुःख दिएको आँखाको देउताले दुःख दिएको हुन्छ अनि यसलाई चाहिँ राक्षस भन्छ के भन्छ एउटा क्रिस्चियनले चाहिँ आत्माद्वारा त्यो देउतालाई तल आउन सकेन भने आँखाले जता जता हेऱ्यो त्यतै त्यही कुद्छ अनि बेला बेला उहाँ हाम्रो सिक्किममा एउटाले भन्थ्यो कि बितेर गएकोले गर्दा मात्रै मैले भनेको यसो भन्थ्यो भित्र वचन दिँदैछ यसो भन्थ्यो हामी पनि सेवा गरेको बहुत वर्ष भयो अच्छा ठिकै छ अब के भन्छ गवाई दिँदैछ कालिम्पोङमा त्यहाँदेखि हाम्रो मुख कस्तो हुन्छ भने कोही बेला बुढाबुढी डिस्कस पर्छ डिस्कसन परेछ अलिकति फलामको चिउरा जस्तै हो त्यो पनि पशुले भन्दैछ पचाउँदैछ हो सुन्नु त पऱ्यो त्यहाँबाट हाम्रो चाहिँ के हुन्छ भने बुढिया निकै तातिएपछि बुढीले मलाई तपाईँबाट तँ भन्छिन् अरे अब हेर्नुहोस् है बाइबल बोकेर वचन दिँदैछु त्यहाँबाट म पनि तपाईँ तिमीबाट झरेर तँ नै पुग्छु है अरे त्यहाँबाट बुढीले चाहिँ त्यहाँबाट चाहिँ
तिमीलाई म छोड्दिन है छोड्दिन भन्दा मेरो पनि चल्न भए औँला नाकसम्म गइसकेको हुँदो रहेछ। अरे अब हेर्नु अब हेर्नुहोस् त्यसले गर्दाखेरि अब के भयो त्यहाँनिर विवाद सुरु भयो कि भयो। अब त्यो कुरा भन्नुहुन्थ्यो चर्चमा त्यसो सिकाउनुहुन्थ्यो यसो पो भन्नु पर्थ्यो त पहिला प्रभुलाई भर्खर भर्खर पाउँदा त तरमा म गर्थ्यौँ तँदेखि तिमीमा झर्थ्यौँ अहिले चाहिँ हामीहरूको घट्दै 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 बुढी जोडले कराइन् भने पनि म मेउ गर्ने भएको छु भन्नुपर्छ पर्दैन अन्त अहिले पनि त्यस्तो हुन्छ के सिक्छ मण्डली हेर्नु त्यसले त याद गर्नुहोस् डिस्कस डिबेट पनि एकदम भित्र राक्षस बसेको हुन्छ म भन्ने राक्षस बसेको हुन्छ त्यो म उठिसकेपछि बुढाबुढीमा तर्क वितर्क ल्याउँछ घमन्ड हुन्छ तँभन्दा म ठुलो म भन्दा तँ ठुलो मैले तँलाई बिहा गरेर ल्याएको चियाले खानाले त्यसले गर्दा नेपाल र इन्डियामा महाराजा सिस्टम चल्छ कस्तो सिस्टम चल्छ अरे भन्नुहोस् महाराजा भनेको चाहिँ उहिलेदेखि बाबु बाजेदेखि यसरी उप खुट्टी लगाएर चिया ल्याऊ ल्याऊ भन्ने आदत हुन्छ होइन खाजा केही छैन भन्ने आदत चलेको हुन्छ अनि त्यही मान्छेको नाति क्रिस्चियन हुन्छ अब त्यहाँ नातिले पनि उपखुट्टी लगाएर खै हो चियाको भन्छ भने यस्तो भन्नु हुँदैन बुढीको छेउमा किचनमा गएर के गर्दैछ थाकेर आयो म पनि ट्रे बोकेर पुऱ्याइदिउँ म यता तिमीले चिया बनाउँछु म लुगा उठाएर आउँछु नि भनेन क्रिस्चियनले भनेदेखि चाहिँ त्यो चाहिँ महाराजा सिस्टममै छ त्यसले गर्दा यस्तो राक्षसहरू हुन्छ डिस्कस डिबेट पर्छ अनि यो डिस्कस डिबेट पर्दाखेरि चाहिँ जसले राइट रिप्लाई दिन्छ त्यो चाहिँ हार्यो जो चुप लागेर बस्यो त्यसले जित्छ। आजकल तपाईँ देख्नुभएको छ क्रिस्चियनको घरहरूमा कस्तो जहाँसुकै डिबेट डिस्कसन हुन्छ अनि ऊभन्दा ऊ जान्ने ऊ छुरा त म गर्दा ऊ बामफोक हुँदै त म खोकुरी काट्टा काट हुन्छ अन्त छुट्टा नहुन्छ अनि नानी एकातिर बाजे बोजूको फेँकिदिएको हुन्छ अनि हामी त अहिले अलग बसेर सेवा गर्दैछौँ नि गरी सेवा भन्दा गरी छ सेवा पहिले शैतानको सेवा गर्नु याद गर्नुहोस्। त्यसले गर्दाखेरि म यो कुरा अधिकारको साथमा बस्छु क्रिस्चियनले आत्माद्वारा शरीरको कामलाई च्याप च्याप पक्रिन सक्ने भएन भने केही बात लिनु त्यस्तै भइरहेको छ हामीले हेरिरहेको छ त्यसले गर्दा आत्माद्वारा शरीरको काम त्यही भएर अब यहाँदेखि अहिलेसम्म जति हार खानुभयो केही छैन अब यहाँदेखि उता चाहिँ आत्माद्वारा जुनै पनि परिस्थितिमा डिस्कस डिबेट हुन आँट्दा त्यहीँ ब्याक बाइटिङ हुन आँट्दा पेट कराउँदा आँखाले जतासुकै हेर्छु भन्दा चुप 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 त जतासुकै जान्छ चुप भन्दै यो आँखालाई मुखलाई कन्ट्रोल गरेन हातलाई कन्ट्रोल गरेन पेटलाई कन्ट्रोल गरेन खुट्टालाई कन्ट्रोल गरेन भने त्यसलाई चाहिँ शारीरिक क्रिस्चियन भन्छ के भन्छ अनि शारीरिक क्रिस्चियनसँग चाहिँ परमेश्वर कहिल्यै खुसी हुनु त्यस्तो भयङ्कर त्यसले गर्दाखेरि नयाँ नियममा चाहिँ अघि बिहान पनि मैले बताएँ जो हात छ जो चुप लाग्छ जो डिस्कस डिबेटमा भाग लिँदैन जसले खप्छ जसले अत्याचार सहेर पनि छ लागेर बस्छ त्यसले चाहिँ यति भयङ्कर पवित्र आत्माको एनोइन्टिङ पाउँछ अभिषेक पाउँछ एकछिन चाहिँ खपे जस्तो हुन्छ एकछिन चाहिँ अनुहार पनि रातो होला तर चुपचाप लागेर प्रभु मलाई माफ गर्ने प्रभु मलाई यो कुरा नकोट्याउने शक्ति दिनुहोस् मलाई आत्माले भर्नु खोजे त्यहाँबाट आत्माले चलायमान गर्छ अनि त्यहाँबाट तपाईँले दुईवटा कुरा सेयर गर्दा आगो बल्छ मण्डली आज हामी बाइबल नपढेर प्रार्थना नगरेर भेटी नगरेर हामी लुते भएको होइन हामी प्रभु यीशु मसीहको बाटोलाई परित्याग गऱ्यौँ प्रभु यीशु मसीहले शैतानलाई बोलेर जित्नु भएन डिस्कस गरेर जित्नु भएन क्रुसको झटारा हालेर जित्नु भएन ए सुनिराखै पनि भन्नु भएन हारेर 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 जित्नु भयो भनेर हिब्रूको किताब दिएदेखि त्यही भएर विकनेसलाई तपाईँ चुपचाप लागेर विकनेसलाई विकनेस भनेको नम्रतालाई विकनेस नसम्झिनु विकनेस भनेको नम्रता भन्नुहोस् त विकनेस चाहिँ विकनेस होइन विकनेस भनेको चाहिँ नम्र भएर बस्नु त्यसले गर्दा म स्पन गर्छु समय छैन सुन्नुहोस् है त्यही त म तपाईँ छुट्टा थिएँ नयाँ नियमको क्रिस्चियनमा चाहिँ पवित्र आत्मा बस्नुहुन्छ ऊ चाहिँ मोसाभन्दा ठुलो हो मोसाले मान्छे मार्यो क्रिस्चियनले चाहिँ प्रेम गर्न सक्नुपर्छ उनीहरूले निन्दा ब्याक बाइटिङ गरे कुटनीति खेले क्रिस्चियनको मान्छे कहिले कुटनीति हुनु हुँदैन अनि पुरानो नियमको नक्सा पनि छ ढाँसा पनि छ मेरो मन्दिर बनाउँदा हल्ला नहोस् मार्तोल र पञ्चरको आवाज नहोस् भनेको छ यति साह्रो हामी चाहिँ कोसिस गर्नुपर्छ फास्टिङ प्रेयर बसेर हाम्रो घरमा डिस्कस डिबेट हल्ला नहोस् किचनमा हल्ला नहोस् मेरो जीवनबाट अलिकति पनि रुखो शब्द नजाओस् म मेरो श्रीमतीलाई जोडले कराएर म जिन्दगीमा मर्नुभन्दा अगाडि कहिले नबोल्नु श्रीमतीले भन्नुहोस् म पनि मेरो हस्बेन्डलाई कहिले चर्को स्वरले औ तिमी पनि भन्नु नपर्नु त्यो जिन्दगी दिनुहोस् भनेर प्रार्थना गरेन भने गयल भैँस पानीमी भन्छ नि इन्डियामा भन्छ भन्दैन गयल भैँस पानी भनेको चाहिँ आज भैँसीले चाहिँ पानी नै खोजेर जान्छ
मैले एउटा के कुरा भन्न आँटेको थिएँ त्यो छिटो बिर्सिन्छु कि हेब्रू 2 मैले हेब्रू 2 पनि मैले भने केही छैन अब यहाँदेखि उता चाहिँ हामीले प्रभु मलाई यस्तो जीवन दिनुहोस् म चाहिँ विजय हुने भित्री शत्रुलाई मार्ने क्रिस्चियनिटी भनेको चाहिँ भित्री रहेछ सबै कुरा भित्री मलाई यस्तो शक्ति दिनुहोस् भन्ने प्रार्थना गऱ्यो भने प्रभुले वीर भन्छ वीर भनेको चाहिँ शैतानको सबै कर्तृत्व लडाउन सक्ने अनि मैले भने नि संसार आउँछ संसारको विभिन्न प्रकारको कुरा आउँदाखेरि संसारको कुरालाई पनि ठिक यति मात्रैले पुग्छ यहाँदेखि उता म संसारमा जाँदिनँ मलाई टेक्दिनँ भन्ने मान्छेले मात्रै प्रभु आज शैतानलाई लडाउन सक्छ फेरि शैतानको युक्ति भन्छ डाइनिङ टेबलमा बसेको जग्गामा विश्वासी बसेको जग्गामा बेग बाइटिङबाट सुरु हुन्छ चल्न पाएका सुन्नुभयो भन्दै प्रार्थना गरिदिनुहोस् ल उसको लागि भन्दै त्यसरी पनि बेग बाइटिङ हुन्छ त्यस्तो पनि चिन्न सक्ने क्रिस्चियन हुनुपर्छ त्यहाँबाट शरीर त मैले भनिहालेँ एउटा पद पढ्छ रोमीको किताब 7 अध्यायमा हामीहरूको कानुन चलाउने हामीलाई यसो गर भन्ने उता जा भन्ने तँलाई त साह्रै भने जवाब दिएन भने यस्तो कम्ती आउँदैन भित्रबाट अनि त्यसलाई चाहिँ फेचार्न सकेन भने बाइबल एकापट्टि हुन्छ गीत धेरै जानेको हुन्छ हामीले बाजा बजाउनु पनि जान्दछौँ तर भित्र चाहिँ हार खाइदिन्छ 7:30 पढ्नु रोमी 7:23 पद तर मेरो अङ्गहरूमा अर्कै व्यवस्था देख्दछु अर्कै व्यवस्था भनेको यसो गर भने कानुन चलाउने हुकुम चलाउने देख्दछु अरे जसले मेरो मनको व्यवस्थाको विरुद्ध लडाइँ गर्छ र मलाई मेरा अङ्गहरूमा हुने पापको व्यवस्थाको बसमा ल्याउँछ यसो गर उसो गर भने भित्र अराउँछ कि अराउँदा त्यतै नाच्यो भने हामीले एकैछिनमा शारीरिक बनाइदिन्छ त्यसले गर्दा हामीले आत्माको अगुवाई माग्नुपर्छ आत्माको भरपरी माग्नुपर्छ अब हामी उता हङकङमा गएर सेवा गर्ने लाला छौँ होइन हाम्रो 2-4 दिनको अझै सेवाकै छ तपाईँले कमसेकम युट्युबबाट पनि लाभ उठाउनु होला तपाईँहरूको माया प्रेमको लागि धन्यवाद तब तपाईँलाई मैले क्रिस्चियन जीवनको खास कुरा बताएँ यसको लागि चाहिँ मान्छे आत्माले भरिनुपर्छ सधैँ भन्नुहोस् त आत्माले चाहिँ त्यसै भरिँदै त्यो कुरो चाहिँ म हङकङमा गएर बताउँछु आत्माले त्यसै मान्छे भरिँदैन त्यसै पनि प्रभुले ल आत्माले भरिन् भन्नु नि कस्तो मान्छे चाहिँ आत्माले भरिन्छ आत्माले भरिने भने एउटा डिग्री हुन्छ डिग्री कप जतिको हुन्छ त्यो त छोडकरीमा म तपाईँलाई बताइहालेँ मुखैले प्रभु यीशु मसीहले युहन्नाको किताब 3 अध्यायमा सुसमाचार सुनाउँदाखेरि के भन्नुभयो मानिस आत्मा र पानीले जन्मेन भनेपछि टेका लगाएको मान्छेलाई घैँटो पानी चाहिन्छ कि एक ग्लासले भनौँ त उद्धार मुक्ति पाउनु एक ग्लासले भइहाल्छ भनेको आत्मा र वचनले उद्धार मुक्ति पाएको फ्याक्ट हिजो उहाँले भन्नुहुँदै थियो नि सेल्भेसन इज अ मिराकल तत्काल मुक्ति पाए त्यहाँबाट प्रभुले त्यसो भनेर बस्नु भएन अलिकति पर्तिर जाँदा भन्नुभयो आज 4 अध्यायमा जाँदाखेरि प्रभु यीशुले कस्तो जग्गामा पुग्नुभयो 4 अध्यायमा कुवा भन्नुहोस् पानीको डिग्री बढ्यो कुवा भनेको आफूलाई पुग्ने 2-4 घरलाई पुग्ने भनेको हो कुवामा संसारको सबै गाउँको मान्छेले आएर खान सक्दैन 2-4 घरलाई पुग्छ पानीको भोल्युम बढ्यो पहिला पानी मात्रै भन्नुभयो त्यहाँबाट कुवा भन्नुभयो अब कुवा भनेको आफूलाई पुग्यो सेल्फिस यसो परिवारको छेउछाउकोलाई पुग्यो गाई बस्तुलाई पुग्यो त्यहाँबाट प्रभुले फेरि डिग्री बढाउनु भयो त्यहाँबाट डिग्री बढाएर के भन्नुभयो भने बोला भन्नुहोस् जिउँदो पानीको नदी भन्नुहोस् जिउँदो पानीको नदी त्यसरी डिग्री बढ्दै गर्दै त्यसलाई पवित्र आत्माबाट भरिनु भनेको तपाईँले प्रभु प्लिज मलाई पवित्र आत्माले भर्नुहोस् म एउटा राक्षसलाई लडाउने ठुलो राक्षस आउँछ त्यहाँबाट त्यसको सेनापति हुन्छन् के हुन्छन् भन्दा गनगन आउँछ गनगनको साथमा तर्क वितर्क डिस्कस हुने थोरै लाइन लागेर आउँछ तिनीहरूलाई चाहिँ म ढुट्टो पारिदिने मेरो जीवनमा कुनै पनि कुरामा गनगन नगर्ने भनेर तपाईँले पवित्र आत्माले भरि माग्नुपर्छ भरि मागेपछि तपाईँले खुरन्दार भनेको भनेपछि पवित्र आत्माले गर्नुहुन्छ तपाईँलाई सुन्नुहोस् है कुन चाहिँ राक्षस मार्ने अरे भन्नुहोस् त पहिला गनगन र उसको सेनापति भन्नुहोस् सेनापति लिएर आएको हुन्छ त्यही छेउछेउ यत्रोहरू हुन्छ झुसेहरू त्यसले गर्दाखेरि यो राक्षसको बारेमा बताउँदाखेरि हाम्रो प्रभुको दासले भन्दै पनि थियो त्यो शैतानको दुष्ट आत्माहरूको मिटिङ भयो मिटिङ हुँदाखेरि भने अरे यो 2 जना क्रिस्चियनलाई चाहिँ कसरी छुटाउनु हो सबै जान्छ चर्च सबै आउँछ प्रार्थनामा सँगै गर्छ कोही साह्रो मिलेको दुःखमा पनि सुखमा पनि के साह्रो मिलेको भनेर एउटा शैतानले भने अरे गएर म गाडी एक्सिडेन्ट गराइदिउँ भनेर त्यसरी कहाँ हुन्छ प्रार्थना गरेर चढेको हुन्छ गाडी तैँले पल्टाउन सक्छस् होला प्रभुले हुकुम नदिकन त्यो गाडी पल्टिँदैन भने अरे त्यो थचक्क बस्यो अरे अर्को आएर भने अरे यसको चाहिँ म घुँडीमा बिमार बनाइदिन्छु भने अनि फेरि भने अरे
त्यस्तो कुरा गर्छस्? प्रभुको अनुमति बिना बिमार जाँदैन त्यहाँ। कस्तो प्रार्थना गर्छ? त्यसले खायो चाहिँ चिज मात्रै खान्छ, टाइममा सुत्छ भने। अन्त एउटा लुते आयो अरे, क्या लुते कपाल सबल नभएको म जस्तै आयो होला नि त। आएर भने त्यो दुईजनालाई छुट्याइदिन सक्छु नि है यसको पालो कसरी सक्छ मलाई दिन मात्रै होस् न मौका। अन्त त्यो दुईजना जाँदै गर्दाखेरि चाहिँ एउटा भित्र पस्यो अरे, कि एउटा एउटा बाटोमा हिँड्दै गरेको मान्छे भित्र पस्यो अरे। अनि पसेर चाहिँ त्यो बाटोमा हिँड्दै गरेको मान्छेले चाहिँ त्यो दुईजना सँगै गएको, रमेश रमेश यताउता भने। रमेश भन्ने बित्तिकै बोलाउने बित्तिकै उमेश पनि सँगै आउँछ अरे। उमेशलाई होइन हो, रमेशलाई मात्रै बोलाएको भने अरे, क्या अब रमेश र उमेश सँगै साथी, अर्को भित्र सैतन बसेर चाहिँ रमेश रमेश यहाँ आउँदा भन्दा उमेश पनि आउँदा उमेशलाई होइन हो रमेशलाई मात्रै बोलाएको भनेपछि अलिकति छुट्याए कि छुट्याए नि रमेश कुदेर आइसकेपछि कानमा यसो भनेर एक दुई तिन एक दुई तिन एक दुई तिन एक दुई तिन मात्रै भनेर कानमा है। अब के अर्थ हो एक दुई तिन एक दुई तिन एक दुई तिन एक दुई तिन के हो के पनि कसैलाई नभन्नु भनेर क्या त्यहाँबाट त्यो मान्छे त्यति भनिसकेपछि त कुदेर गएर नि त उमेशको। अनि उमेशले सोधेर के भन्यो तँलाई मात्रै बोलाएर अब एक दुई तिन एक दुई तिन एक दुई तिन एक दुई तिन कसैलाई नभन्नु त्यस्तो छ नजुत् न हौ। त्यस्तो त कहिले भन्छ मान्छेले एक दुई तिन एक दुई के भन्छ कसैलाई नभन्छ सिक्रेट कुरा भनेको होला तैँले त्यसो नगर न मैले अहिले यत्रो वर्षसम्म सँगै बसेको भन्दै अरे क्या होइन लु एक दुई तिन एक दुई तिन एक दुई तिन एक दुई तिन कसैलाई नगर्न भन्यो भन्दाखेरि त पत्याउँदै पत्याएन अरे त्यो त जिन्दगीभरि सँगै हिँडेको त्यहाँबाट त्यहीँबाट फाटो ल्याइदियो। त्यसले गर्दाखेरि सैतानको त्यो सानसानो झुसेहरू हुन्छ कि त्यो झुसेहरूले फाटो ल्याउन ब्याकबाइटिङ ल्याउन आउँछ। त्यति बेला तिनीहरूको चाहिँ कान निमोठेर बाहिर पछाडि दिन सक्ने शक्ति हुनुपर्छ क्रिस्चियन। अनि मात्रै क्रिस्चियन बोल्नु हुन्छ प्रभुले हामीलाई सहायता गरेको हुन्, मैले सुनेको कुरामा हुन्थे, प्रभुले बुझ्ने कुरा बुझाएको हुन्, शत्रु चिनाएको हुन्। त्यसले त हामी चाहिँ पुरानो नियमको भन्दा नयाँ नियमको क्रिस्चियन ठुलो भएकोले गर्दा एउटा सानो धन्यवादको गीत त गाउनुपर्छ पर्दैन हो एउटा गाउँ न सानो प्रभुलाई दिउँ न
Thank you.